भिजिबल छ? यस मैम। ओके ओके ल सुरु गरौँ। यो इन्डक्टेन्स पार्टमा इन्डक्टेन्स भनेको के हो बुझ्नुभन्दा अगाडि इन्डक्टर पहिला बुझ्नु पर्यो। जसरी क्यापासिटरमा क्यापासिटेन्स खासमा थियो, क्यापासिटेन्स बुझ्नुभन्दा अगाडि हामीले के क्यापासिटर भनेको पढेको, सिमिलरली यहाँ पनि त्यही हो। सुरुमा के बुझ्नु पर्यो, इन्डक्टर भनेको के हो, देन आफ्टर विल गो टु इन्डक्टेन्स। इन्डक्टर भनेको के हो भन्दाखेरि एउटा इलेक्ट्रिकल एलिमेन्ट हो अथवा कम्पोनेन्ट पनि भन्न पाइयो, जसले के गर्छ त इलेक्ट्रिकल इनर्जी स्टोर गर्छ इन द फर्म अफ व्हाट, म्याग्नेटिक फिल्ड। क्यापासिटरले इलेक्ट्रिकल इनर्जी स्टोर गर्छ बट इन द फर्म अफ इलेक्ट्रिकल फिल्ड। यहाँ चाहिँ के हुन्छ, म्याग्नेटिक फिल्ड। र इन्डक्टर भनेको सिम्पली यहाँ जुन यो फिगर दिइरहेछ यो हेर्नुस्, कोइल जस्तो हेरिराख्नु छ तपाईहरुले, कोइल जस्तो। कोइल भनेको इन्डक्टर। कुनै यस्तो लामो सिधा वायर छ भने यसलाई मैले यदि इलेक्ट्रिकली रिप्रेजेन्ट गरे भने सर्किटमा के गर्छु, वायरलाई रेजिस्टेन्सले, किनभने वायरको रेजिस्टेन्स हुन्छ, रेजिस्टर मैले ड्र गर्छु। तर यही वायरलाई मैले यदि यसरी कोइल जस्तो बनाइदिए भने यो के भइहाल्छ, इन्डक्टर भइहाल्छ। यति मात्रै फरक के छ, कोइल जस्तो बनायो भने त्यो इन्डक्टर भइहाल्यो। अब यहाँ चाहिँ इन्डक्टरमा मैले यदि डीसी सप्लाई दिए भने, मिन्स डीसी करेन्ट पठाएँ, मैले यहाँ के गर्छु, आईडीसी लेखेँ ल, आईडीसी। आईडीसी पठाएँ भने के हुन्छ, डीसी करेन्ट मिन्स डीसी सप्लाई दिइरहेको छु। डीसी सप्लाई दियो भने एफ के हुन्छ, 0। मिन्स यसको यदि मैले इन्डक्टिभ रिएक्टेन्स निकाले भने एक्सएल इक्वल्स टु 2 पाई एफएल, 2 पाई एफएल। मिन्स एफ 0 भयो भने एक्सएल के हुने रहेछ त, 0 हुने रहेछ। यहाँ मैले डीसी करेन्ट पठाएँ भने इट विल एक्ट एज व्हाट, सर्ट सर्किट। र सर्ट सर्किट काम गर्यो भने के हुन्छ, सर्ट सर्किटमा जति करेन्ट मैले आईडीसी यदि 2 एम्पियर पठाएको छु भने यसले 2 एम्पियर मजाले जानुहुन्छ, एकदम इजिली जानु दिन्छ है, सर्ट सर्किटको काम गर्छ। अब चाहिँ मैले यहाँ एसी करेन्ट पठाएँ भने एसी करेन्ट भनेको चाहिँ चेन्जिङ करेन्ट। चेन्जिङ करेन्ट कुन टाइमको रिस्पेक्टमा चेन्ज, मिन्स डिआई बाई डिटी भनिदिउँ यसलाई। चेन्जिङ करेन्टलाई के भन्छन्, डिआई बाई डिटी। अहिले मैले एसी करेन्ट पठाएँ भने यो इन्डक्टरले के गर्छ, एसी करेन्टलाई अपोज गर्छ। डीसी करेन्टलाई अपोज गर्दैन कि डीसी करेन्टलाई इजिली जान दिन्छ, बिकज त्यति बेला यो सर्ट सर्किटको काम गर्छ। तर एसी करेन्ट पठायो भने के गर्छ, त्यसले अपोज गर्छ। म अब रेजिस्टर्सको कुरा गरौँ। रेजिस्टर्समा के हुन्थ्यो, डीसी करेन्ट मैले यहाँ के अरे फ्लो गराउँथ्यो अनि के गर्थ्यो, त्यो रेजिस्टर्सले अपोज गर्थ्यो। सिमिलरली इन्डक्टरले के गर्छ त, चेन्जिङ करेन्टलाई मिन्स एसी करेन्टलाई के गर्छ त, अपोज गर्छ। यति याद गर्नु पर्यो है। अनि अस्ति भर्खरै क्यापासिटरमा पढेको, क्यापासिटरमा के रिलेसन थियो, म क्यापासिटरको पनि कुरा गर्छु। क्यापासिटरमा एउटा के रिलेसन थियो, करेन्टको आई इक्वल्स टु के आएको थियो, सी डीभी बाई डिटी, राइट। मिन्स क्यापासिटरमा करेन्ट कति बेला फ्लो हुन्छ, जति बेला मैले चेन्जिङ भोल्टेज दिन्छु, मिन्स एसी भोल्टेज दिन्छु, त्यति बेला मात्रै करेन्ट फ्लो हुन्छ। यदि मैले डीसी दिए भने के हुन्छ, ओपन सर्किटको काम गर्छ है। अब हेर, यो इन्डक्टरमा मैले डीसी करेन्ट पठाएँ भने त्यसले सर्ट सर्किटको काम गर्छ, राइट। सर्ट सर्किट भनेको इम्पिडेन्स यसको 0, सो भी के हुने भयो त, 0। यसले चाहिँ के भनिरहेछ भन्दाखेरि इन्डक्टरमा यदि मैले के अरे डीसी करेन्ट पठाएँ भने यसको भोल्टेज के हुन्छ, 0। सो यहाँ भोल्टेज हुनको लागि कुन करेन्ट पठाउनु पर्यो, चेन्जिङ करेन्ट। यहाँ कुन करेन्ट पठाउनु पर्यो, चेन्जिङ करेन्ट। भी केसँग छ प्रोपोर्सनल एकछिनको लागि भनौँ भने चेन्जिङ करेन्टसँग प्रोपोर्सनल छ, मिन्स चेन्जिङ करेन्ट छ भने भोल्टेज ड्रप मात्रै हुन्छ। जसरी यहाँ रेजिस्टरको केसमा भी इज डाइरेक्टली प्रोपोर्सनल टु आई थियो, त्यसरी नै यहाँ के छ, भी इज डाइरेक्टली प्रोपोर्सनल टु चेन्जिङ करेन्ट। रेजिस्टरमा सेम, इन्डक्टरमा पनि कुरा के छ,
यता डीसी करेन्ट थियो, यता चाहिँ के भयो एसी करेन्ट भयो। चेन्जिङ करेन्ट छ भने भोल्टेज हुन्छ, चेन्जिङ करेन्ट छैन भने इन्डक्टरमा भोल्टेज हुँदैन। यति कुरा याद गर्नु पर्यो। अब यो चाहिँ यो कुरालाई म अब पोर्सनलाई डिलिट गरेँ। र यो क्वाइल भनेको चाहिँ हामी कुनै एउटा चिजमा भनौँ न बेर्ने गर्छौँ र त्यो चिजको नाम के छ त कोर भन्छन् त्यसलाई, कोर मेटेरियल। यो कोर मेटेरियल चाहिँ आइरन पनि हुन सक्छ, म्याग्नेटिक मेटेरियल पनि हुन सक्छ, सो मेनी यसको मेटेरियल्स हुन्छ। जस्ट सिम्पली के बुझ्नुहोस् यो कोर हो र यो कोरमा चाहिँ हामीले के गर्छौँ वाइन्डिङ चाहिँ बेरेको छ है। अनि यसको चाहिँ के छ भन्दाखेरि इन्डक्टर्सहरू नर्मली इक्विपमेन्टहरूमा चाहिँ हामी कोरमा बेरेको हुन्छ, वायरलाई चाहिँ के गर्छौँ बेरेको हुन्छौँ कपर वायरहरूलाई। र यसले चाहिँ के गर्छ यो कोरको काम के हो भन्दाखेरि मेन चाहिँ कोर भएको पनि हुनसक्छ नभएको पनि हुनसक्छ। कोर छैन भने के भन्ने त्यतिलाई त्यो इन्डक्टरलाई एयर कोर, एयर भएको। यदि कोर मेटेरियल राखेछ भने मेटेरियल कुन मेटेरियल छ त्यो मेटेरियल कोर भएको भन्ने भन्छ। र यो मेटेरियल जुन हामीले युज गरिरहेको छौँ यो मेटेरियलको काम चाहिँ एउटा मात्रै छ, त्यो काम के छ भन्दाखेरि फ्लक्सलाई यसले फ्लो गराउँछ। फ्लक्स, अब यो फ्लक्स यहाँ फ्लो हुनुभन्दा पहिला हामी चाहिँ फराडेज लज पहिला बुझौँ। फराडेज के अरे इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको दुईटा ल दिएछ फराडेले। फर्स्ट ल के भन्छ भन्दाखेरि कुनै पनि क्वाइलमा मिन्स कुनै पनि क्वाइल भनेको के हो इन्डक्टर हो। कुनै पनि क्वाइलमा यदि मैले करेन्ट पठाएँ भने त्यसले के गर्छ त फ्लक्स सेटअप गर्छ आफ्नो वरिपरि। मिन्स यसमा चाहिँ यो वाइल वरिपरि होइन, सिम्पली के हुन्छ करेन्टसँगै फ्लक्स चाहिँ यहाँ सेटअप हुन्छ यो क्वाइलमा। र यसको वरिपरि कुन फिल्ड सेटअप हुन्छ म्याग्नेटिक फिल्ड। कुनै पनि क्वाइलमा मैले करेन्ट पठाएँ भने यसले फ्लक्स डेभलप गर्छ र त्यो क्वाइलको वरिपरि के हुन्छ त म्याग्नेटिक फिल्ड डेभलप हुन्छ। म्याग्नेटिक फिल्ड यो क्वाइलको वरिपरि के हुन्छ म्याग्नेटिक फिल्ड डेभलप हुन्छ। अब मैले यदि डीसी करेन्ट पठाएँ भने फ्लक्स पनि डीसी हुन्छ, मिन्स कन्स्टेन्ट करेन्ट कन्स्टेन्ट फ्लक्स, अल्टरनेटिङ करेन्ट अल्टरनेटिङ फ्लक्स है। यो कुरा ध्यान दिनु, जुन नेचरको करेन्ट छ त्यही नेचरको फ्लक्स पनि आउँछ। अब मैले यहाँ चाहिँ फर्स्ट लले के भन्छ यदि मैले क्वाइलमा चाहिँ करेन्ट पठाएँ भने त्यहाँ चाहिँ चेन्जिङ फ्लक्स यदि कुनै क्वाइलसँग लिङ्क छ, यहाँ त मैले क्वाइलमा अल्टरनेटिङ करेन्ट पठाउँछु भने फ्लक्स पनि अल्टरनेटिङ हुन्छ मिन्स चेन्जिङ फ्लक्स। यदि कुनै पनि क्वाइलमा चेन्जिङ फ्लक्स लिङ्क छ भने त्यहाँ चाहिँ के हुन्छ त इएमएफ इन्ड्युस हुन्छ। यो फराडे ल अफ इन्डक्सनको चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको फर्स्ट लले यही भन्छ। यदि चेन्जिङ फ्लक्स कुनै पनि क्वाइलसँग लिङ्क भएको छ भने त्यहाँ के हुन्छ इएमएफ इन्ड्युस हुन्छ। सेकेन्ड लले के भन्छ, यो भयो फर्स्ट ल, यो भयो फर्स्ट ल। सेकेन्ड लले के भन्छ जति यो इएमएफ इन्ड्युस भएको छ त्यो चाहिँ केसँग बराबर हुन्छ मिन्स केमा प्रोपोर्सनल, केमा डिपेन्डेन्ट। डिपेन्डेन्ट केमा हुन्छ त यो रेट अफ चेन्ज अफ जुन फ्लक्स छ त्यसमा डिपेन्डेन्ट हुन्छ। मिन्स रेट अफ चेन्ज फ्लक्सको बढायो भने इएमएफ पनि बढ्छ। सेकेन्ड लले यही दिने हो र यहीबाट हामीले E इक्वल्स टु माइनस एन डी फाई बाई डिटी लेख्छौँ। र यो एन भनेको के हो, एन भनेको के हो नम्बर अफ क्वाइल, नम्बर अफ टर्न्स, सरी नम्बर अफ क्वाइल भन्नुभन्दा राम्रो नम्बर अफ टर्न्स अफ क्वाइल है। यो क्वाइलको कतिवटा नम्बर अफ टर्न्स छ त्यो भनेको एन भयो। र यहाँ माइनस जुन हेरिराख्नु भएको छ यो माइनस भनेको अब यो अर्को लले भन्छ, त्यो लको नाम के हो लेन्ज ल। लेन्ज ल फिजिक्समा पढेको सबै कुरा यहाँ रिपिट हुन्छ है, सबै 11-12मा पढिसकेको यो सबै। लेन्ज ल, लेन्ज लले के भन्छ भन्दाखेरि जुन जुन कारणले गर्दा यो इएमएफ आएको हो, जसले यसलाई उत्पत्ति दियो त्यही उत्पत्तिले जसले यसलाई जन्मायो भनौँ न, जसले गर्दा यो आफू आएको छ त्यसैलाई यसले के गरिरहेछ अपोज गरिरहेछ। मिन्स जुन आमाले बच्चालाई जन्मायो त्यो बच्चाले चाहिँ आमालाई लाथान्नु जस्तै अपोज गर्नु। यसले के भन्छ भन्दाखेरि यदि करेन्ट यो के कारणले आइरहेछ मेन त करेन्टले गर्दा फ्लक्स आउँछ नि त, फ्लक्सले गर्दा के हुन्छ इएमएफ आउँछ। मिन्स
करेन्ट यदि सपोज राइट टु लेफ्ट छ डाइरेक्सन भने इन्ड्युस इएमएफ के भइहाल्छ त इन्ड्युस इएमएफ के भइहाल्छ राइट टु लेफ्ट, सरी यहाँ चाहिँ लेफ्ट टु राइट, राइट लेफ्टमा मैले मिस्टेक गरेछु भन्न। करेन्ट यदि लेफ्ट टु राइट छ भने फाइ पनि के हुन्छ करेन्टकै डाइरेक्सनमा हुन्छ र इन्ड्युस इएमएफ के हुन्छ जस्ट अपोजिट राइट टु लेफ्ट भइहाल्छ। यो भनेको के हो इएमएफ। त्यही भएर यहाँ चाहिँ माइनस साइन आएको हो र यो साइन यो ल यो कुन लले भनेको हो त लेन्ज लले दिएको हो। फराडेजको फर्स्ट ल र सेकेन्ड ल यति नै हो। अब चाहिँ यो फराडेज लज अफ इन्डक्सनको कुरा चाहिँ यो इन्डक्टरमा इन्डक्टेन्सहरूमा यहाँ युज हुन्छ है। अब यहाँ चाहिँ के छ भन्दाखेरि मैले के भनेको थिएँ यो सर्किटमा अब यो जुन फ्लक्स हुन्छ यो फ्लक्स चाहिँ यो कोरबाट चाहिँ राम्ररी फ्लो हुन्छ, यो राम्ररी फ्लो हुन्छ र यहाँ यदि सपोज गरौँ अर्को कोइल वाइन्डिङ छ, अर्को कोइल छ भने के गर्छ त यो फ्लक्सले जुन यसको एउटा पक्षमा एउटा इक्जाम्पल दिउँ ट्रान्सफर्मरको सबसे बेस्ट इक्जाम्पल मैले यहाँ ट्रान्सफर्मरमा रेक्टेङ्गुलर कोर बनाएँ। यहाँ जुन कोर हेरिराख्नु भएको छ राउन्ड टाइपको यो कोर चाहिँ स्क्वायर पनि हुनसक्छ, सिलिन्ड्रिकल पनि हुनसक्छ, रेक्टेङ्गुलर पनि हुनसक्छ। अब रिक्वायरमेन्ट अनुसार यसको कोरको हामीले डिजाइन गर्छौँ कहाँ के गर्दा इकोनोमिकल र फाइदा हुन्छ भनेर। यो एउटा ट्रान्सफर्मर भोल्टेज ट्रान्सफर्मरको मैले यहाँ इक्जाम्पल दिएँ जस्ट यो बुझ्ने। तपाईँहरूले त अब के अरे धेरै डिटेलमा जानु पर्दैन, सिभिल त्यो पनि फर्स्ट पार्ट, इलेक्ट्रिकल भएको भए यो कुराहरू बुझ्नुपर्छ अलिक एकदम इन्ट्रेस्ट लिएर। तपाईँहरू पनि पढ्न त पढ्नु नपढ्ने होइन बट मच डिटेलमा नजाऊँ, जस्ट यो कुरा सुन्नुहोस् मात्रै। ट्रान्सफर्मर भनेको सबैलाई थाहा छ, गाउँघरमा पनि सबै पढे लेखेको होस् या मूर्ख होस् सबैले ट्रान्सफर्मर भनेको नाम चाहिँ थाहा नै हुन्छ। बत्ती गयो कि उता ट्रान्सफर्मर उड्यो भनेर गाउँमा भनिरहेको छ, हल्ला गरिरहेको छ। ट्रान्सफर्मर भनेको यिनीहरूलाई थाहा छ कि ट्रान्सफर्मरबाट नै सप्लाई हाम्रो घरमा आएको छ, यति चाहिँ उनीहरूलाई पनि थाहा हुन्छ, गाउँघरको मान्छेलाई पनि मिन्स नपढेको मान्छेलाई पनि यो कुरा थाहा हुन्छ। अब हामीले चाहिँ यसको अलिकति प्रिन्सिपल जानिराखौँ। ट्रान्सफर्मरमा के हुन्छ दुईटा साइड हुन्छ, एउटा हुन्छ प्राइमरी अर्को के सेकेन्डरी। प्राइमरी अनि सेकेन्डरी, यो भयो प्राइमरी पी लेखिदिए, सेकेन्डरी एस लेखिदिए है। र प्राइमरीमा के हुन्छ सप्लाई जोडेको हुन्छ कहाँबाट, अब हामीहरूले के गरौँ बिजुली अफिस भनिदिउँ, बिजुली अफिसबाट सब स्टेसन पनि भन्न पाइयो, डिस्ट्रिब्युसन स्टेसन पनि भन्न पाइयो जसलाई डिसिएस भन्छौँ। सिम्पली तपाईँहरूलाई बुझ्नको लागि जहाँ हामी पैसा पेमेन्ट गर्न जान्छ नि बिजुली अफिसमा हो त्यहीबाट आएको सप्लाई बुझ्नुहोस् जुन ट्रान्सफर्मरको प्राइमरीमा जोडेको हुन्छ। र यहाँ हामीले एसी सप्लाई दिन्छौँ बिकज हाम्रो घरमा त एसी नै आएको छ। र यहाँ चाहिँ करेन्ट फ्लो भयो, करेन्ट फ्लो भयो। ट्रान्सफर्मरमा फेरि डिसी सप्लाई हुँदैन है, काम गर्दैन। अब यसको रिजनहरूमा नजाम, तपाईँहरूले पर्दैन। एसी सप्लाई बुझ्नुहोस्, एसी सप्लाई मात्रै ट्रान्सफर्मर काम गर्छ यो है। अब यहाँ चाहिँ सप्लाई मैले दिएँ, करेन्ट फ्लो भयो, करेन्ट सरी यहाँ करेन्टलाई चाहिँ आइएल बेकार लेखेँ, ओहो सबै मेटेछु, सरी छिटो छिटो म ड्र गर्छु, अल डिलिट गरेछु मैले। यहाँ प्राइमरी भयो, दिस वान इज सेकेन्डरी, ई दिस इज यस एन्ड हियर के अरे सप्लाई। ओके यहाँबाट अब मैले सप्लाई दिएँ, सप्लाईबाट के हुन्छ करेन्ट फ्लो हुन्छ ठिक। यो भनेको के हो रेक्टेङ्गुलर, यो कोर हो कोर। अब यो करेन्ट आयो, करेन्ट फ्लो भएपछि यो कोइलमा फ्लो भयो, कोइलमा फ्लो भएपछि यसले के गर्छ त फ्लक्स डेभलप गर्छ। फ्लक्स डेभलप भएपछि अब यो कोरबाट चाहिँ के हुन्छ त फ्लक्सहरू फ्लो हुन्छ। यो कुन सर्किट हो म्याग्नेटिक सर्किट। अरू इलेक्ट्रिकल सर्किटमा के हुन्छ करेन्ट फ्लो हुन्छ आई। म्याग्नेटिक सर्किटमा के हुन्छ यो म्याग्नेटिक कोर हो, आइरन कोर पनि हुन सक्छ। यसमा के हुन्छ फ्लक्स फ्लो हुन्छ, फ्लक्स के हुन्छ फ्लो फ्लक्स। अब यो फ्लक्स यो कोइलमा जुन 1 मा जुन सेटअप भएको थियो कोइल 1 भनौँ, यतातिर 2 भनौँ। कोइल 1 मा जुन सेटअप भएछ कोइल 1 मा सेटअप भएको चाहिँ कोइल 2 मा लिङ्क हुन्छ र यहाँ के गरिदिन्छ त यसमा पनि इन्ड्युस इएमएफ गरिदिन्छ। 1 मा त हुन्छ यो इएमएफ ले गर्दा के अरे फ्लक्सले गर्दा इएमएफ इन्ड्युस, यसलाई E1 भनौँ। र यता कोइल 2 मा पनि के गरिदिन्छ त कोइल 1 मा जुन इएमएफ आएको छ, किनभने कोइल 2 मा त हामीले करेन्ट पठाएको छैन नि, यहाँ करेन्ट कुनै छ सोर्स छैन।
यसमा छैन, बिकज करेन्ट चाहियो। करेन्ट बग्यो भने मात्र फ्लक्स हुन्छ र फ्लक्स भयो भने फ्लक्सले गर्दा नै इएमएफ इन्ड्युस हुने हो। र फर्स्ट कोइलमा मैले सप्लाई जोडेछु, त्यही भएर करेन्ट फ्लो भयो र त्यो करेन्टले गर्दा के हुन्छ त इएमएफ इन्ड्युस हुन्छ। त्यसलाई नेमिङ गरेँ मैले E1। र करेन्ट यो फ्लक्स चाहिँ कोइल 1 मा, मिन्स यो कोइल 1 को फ्लक्सले गर्दा कोइल 2 मा पनि के हुन्छ त इएमएफ इन्ड्युस हुन्छ। यस्तो इएमएफ लाई मैले E2 ले डिनोट गरेँ, तर यो E2 भनेको के हो त म्युचुअली इन्ड्युस। म्युचुअली इन्ड्युस कसले गर्दा? 1 कोइलले गर्दा 2 मा इन्ड्युस भएको इन्डक्सनलाई के भन्छ म्युचुअली इन्ड्युस। र कोइल 1 मा जुन इन्डक्सन भएको छ आफ्नै करेन्टले आफ्नै फ्लक्सले जुन इन्ड्युस भएको छ इएमएफ, त्यसलाई के भन्छन् सेल्फ इन्ड्युस। के भन्छन् सेल्फ इन्ड्युस। र एउटा कोइल 1 ले गर्दा कोइल 2 मा जुन इन्ड्युस हुन्छ त्यसलाई हामी म्युचुअल इन्डक्सन भन्छौँ, किनभने एउटाले गर्दा अर्कोमा भएको छ। आफ्नोले गर्दा भयो भने सेल्फ, अर्कोले गर्दा भयो भने म्युचुअल। र यो सेकेन्डरी साइडमा चाहिँ के गरेको हुन्छ भन्दाखेरि, हेर्नुहोस् यसलाई अलिकति डिलिट गरेँ मैले, ओके। सेकेन्डरी साइडमा यहाँ चाहिँ के हुन्छ लोड भनेको हाम्रो घरमा आएको लोड, यहाँ लोड है। अब यो कोइल 2 मा पनि त के अरे इएमएफ इन्ड्युस भइसकेछ के अरे कोइल 1 को फ्लक्सले गर्दा। अब यदि मैले यहाँ लोड जोड दिएँ भने यो क्लोज सर्किट भयो र अब के हुन्छ लोडमा करेन्ट फ्लो हुन्छ हाम्रो। अब कुनै इक्विपमेन्ट तपाईले अन गर्नु भयो भने करेन्ट त्यसले तान्छ, त्यही कुरा भनेको। ट्रान्सफर्मरमा मैले एउटा मात्र लोड सिम्पली जोड दिएँ, तर एउटा ट्रान्सफर्मरबाट धेरै घरमा गएको हुन्छ है। यो चाहिँ के छ इन्डक्टरमा चाहिँ के भएको सेल्फ इन्डक्टेन्स र म्युचुअल इन्डक्टेन्सको मैले यहाँ एउटा इक्जाम्पल दिएँ। ट्रान्सफर्मरमा दुवै इन्डक्सन हुन्छ र हामीले पनि आज थ्योरीमा सेल्फ र म्युचुअल वाला दुवै पढ्छौँ है। यो पार्टलाई मैले अब यही छोडेँ, नेक्स्ट पार्टलाई अब जाम। नेक्स्ट पार्टमा जुन भर्खर मैले भनेको थिएँ रेजिस्टर्समा के हुन्छ भर्खर म फेरि कम्पेयर गरेर पढाउँछु। यहाँ चाहिँ के हुन्छ V इज डाइरेक्टली प्रोपोर्सनल टु I। सो हामीले रेजिस्टरको फर्ममा है, रेजिस्टरमा यदि मैले करेन्ट यहाँ सप्लाई दिएँ भने द्याट इज I। V इक्वल्स टु के हुन्छ IR। सिमिलरली इन्डक्टरमा के हुन्छ V इज डाइरेक्टली प्रोपोर्सनल टु DI/dt, मिन्स चेन्जिङ करेन्ट मिन्स AC करेन्ट। र यो प्रोपोर्सनालिटी कन्स्टेन्ट हटाउनको लागि हामीले जुन यो नयाँ कन्स्टेन्ट ल्याछौँ जसलाई प्रोपोर्सनालिटी कन्स्टेन्ट भन्छौँ, त्यसलाई इन्डक्टेन्स पनि भनिन्छ। जसरी रेजिस्टर्समा हुन्छ नि V इज डाइरेक्टली प्रोपोर्सनल टु I र प्रोपोर्सनालिटी कन्स्टेन्ट हटाउनको लागि हामी यो R जुन ल्याउँछौँ यसलाई R लाई के पनि भन्छ प्रोपोर्सनालिटी कन्स्टेन्ट पनि भन्छ र रेजिस्टेन्स अफ द के अरे वायर पनि भन्छ। सिमिलरली इन्डक्टरको केसमा यहाँ L हुन्छ जसलाई प्रोपोर्सनालिटी कन्स्टेन्ट पनि भन्छ र इन्डक्टेन्स पनि भन्छ। र यो इन्डक्टेन्स मेजर हुन्छ केमा त यसको युनिट के त हेनरी, HENRY हेनरी। त्यसलाई स्मलमा हामीले सर्टकटमा H ले डिनोट गर्छ। जसरी रेजिस्टर्सको OHM ओम्स लेख्छौँ और यसलाई सिम्बोलिकल रिप्रेजेन्ट हामीले के गर्छौँ त यसरी गर्छौँ। सेम यही हो, डिफरेन्स गरेर पढ्ने र बुझ्ने है। अब नेक्स्ट ओके, नेक्स्ट यसमा के छ कि कुनै पनि यो सिम्बोल मात्रै छ, यसमा धेरै जान पर्दैन, यो पढे नि भयो नपढे नि भयो, नट मच रिक्वायर्ड। जस्ट यो सिम्बोल बुझिराख जानिराख। इन्डक्टर विथ के छ एयर कोर, यहाँ कुनै पनि कोर छैन भने यसरी रिप्रेजेन्ट गर्ने हो। यदि इन्डक्टर कुनै कोरमा वाइन्डिङ गरेको छ भने त्यति बेला चाहिँ यसरी रिप्रेजेन्ट गर्छ। यदि कोर भेरिएबल छ भने यसमा एरो गरिदिन्छु, यति मात्रै फरक छ। ल तीनवटा यसको रिप्रेजेन्टेसन, एउटा विदाउट कोर, एउटा विथ कोर एन्ड विथ कोर बट भेरिएबल। अब नेक्स्ट हो, अब सेल्फ इन्डक्सन वाला बात आयो, कुरा आयो। अब यसमा चाहिँ के छ कोइल छ, यो कुन एउटा कोरमा चाहिँ के गरिरहेछ कोइल, यो कोर छ रेक्टेङ्गुलर कोर र कोरमा बेन्ड गरेछ कोइल जसलाई सप्लाई दिएछ, यहाँ ब्याट्री सप्लाई दिएछ र यो एउटा रेजिस्टर सिरी राख्नु भएको छ तपाईले। यो रेजिस्टर भनेको भेरिएबल रेजिस्टर हो जसलाई रियोस्ट्याट पनि भन्छ है।
अघि मैले के भने कि क्वाइलको लिङ्किङमा यदि फ्लक्स लिङ्केज के हुन पर्यो, चेन्जिङ हुन पर्यो। यदि चेन्जिङ छ भने बल्ल इन्ड्युस इएमएफ हुन्छ क्वाइलमा, छैन भने हुँदैन। सो यदि हामीले डिसी सप्लाई दियो भने के हुन्छ त, करेन्टको भ्यालु त सेम हुन्छ, कन्स्टेन्ट हुन्छ, चेन्ज त हुँदैन। तर यसलाई चेन्ज गराएको केले, यो रियोस्टेटको हेल्पले चेन्ज गराएको। यसमा एकचोटि 2 राख्ने, 3 राख्ने, 4 राख्ने, फ्रिक्वेन्टली चेन्ज गरिराख्ने, करेन्टको भ्यालु पनि के हुन्छ, चेन्ज भइरहेको छ। करेन्टको भ्यालु चेन्ज भयो भने फ्लक्स पनि चेन्ज, फ्लक्स चेन्ज, त्यहाँ इएमएफ इन्ड्युस भयो। यहाँ इएमएफ इन्ड्युस भयो भने यो क्वाइलमा चाहिँ आफ्नै करेन्टले गर्दा फ्लक्स आएको हो र आफ्नै क्वाइलमा इन्ड्युस भएको इएमएफले हामी के भन्छौँ त, सेल्फ इन्डक्सन भन्छौँ। सेल्फ इन्डक्सन हुनको लागि के त, अर्को क्वाइलको प्रेजेन्ट हुँदैन। यहाँ चाहिँ यदि मैले अर्को क्वाइल राखेको भए यो क्वाइलमा पनि इएमएफ हुन्थ्यो, म्युचुअल भइजान्थ्यो, बट यो क्वाइलको प्रेजेन्स छैन। अथवा कि त सेकेन्ड क्वाइलको प्रेजेन्सै छैन, कि त सेकेन्ड क्वाइल छ तर धेरै टाढा छ। यसको यो फ्लक्सले यसलाई लिङ्कै गर्न पाएको छैन, बुझ्न नि पाइयो। मिन्स आफ्नो करेन्टले गर्दा, आफ्नो फ्लक्सले गर्दा आफ्नै क्वाइलमा लिङ्क हुने, अर्को क्वाइलमा लिङ्कै नहुने, आफ्नो क्वाइलमा मात्रै इन्ड्युस भएको भोल्टेजलाई अथवा इएमएफलाई हामी के भन्छौँ त, सेल्फ इन्डक्सन। र सेल्फ इन्डक्सनको अघि भर्खर पनि लेखेको थिएँ, केमा डिपेन्डेन्ट हुन्छ, रेट अफ चेन्ज अफ फ्लक्समा। यो बढायो भने ई बढ्छ र त्यो के को बराबर हुन्छ, माइनस NdΦ/dt, माइनस केले गर्दा आएको, अपोज गरेर आएको, र यो कुन लले दिएको, लेन्ज लले दिएको। यहाँ चाहिँ सबै त्यही कुराहरू पोइन्ट वाइज लेखिरहेको छ है, लेन्ज लको बारेमा के हुन्छ, यो पोइन्टहरू एकचोटि सर पढ्ने र यसको प्रोपर्टिजहरू जस्ट सम्झिराख्ने है। अब आयो सेल्फ इन्डक्सनको चाहिँ डेरिभेसन पार्ट, यो आउँछ। व्हाट इज सेल्फ इन्डक्सन भन्ने सोध्छ, एन्ड डेराइभ द रिलेसन अफ सेल्फ इन्डक्सन। यो आएको क्वेसन, ओल्ड क्वेसनमा मैले कतै यो हेरेको छु है, तपाईहरु पनि हेर्नु होला। यो इम्पोर्टेन्ट, यसलाई ध्यान दिनुस् र एकदम सजिलो छ। सेल्फ इन्डक्सनको यहाँ चाहिँ हामीले के गर्छौँ, के रे डेराइभ गर्ने हुँ। सिम्पली फ्लक्स भनेको फाइ भनेको फ्लक्स डिभाइडेड एम्पियर इन्टु एम्पियर, द्याट इज फ्लक्स डिभाइडेड बाई आई इन्टु आई। आई क्यान्सल गरेर त के हुन्छ, फ्लक्सै बाँकी हुन्छ। मैले आईलाई डिभाइड र मल्टिप्लाई गर्न पाएँ, मैले डेरिभेसन निकाल्न छ त्यही भएर यस्तो गरेको हो, गर्न चाहिँ पाइने। अब यहाँ चाहिँ के छ भन्दाखेरि, यदि कुनै पनि सर्किटमा है, कुनै पनि सर्किटमा यदि पर्मिएबिलिटी कन्स्टेन्ट छ भने, सबै मेटेरियलको एउटा भ्यालु हुन्छ के, पर्मिएबिलिटी कन्स्टेन्टै हुन्छ। सो पर मेटेरियल भनौँ, यदि कन्स्टेन्ट छ भने के हुन्छ, फ्लक्स यो के छ, रेसियो अफ फ्लक्स टु करेन्ट के हुन्छ त, कन्स्टेन्ट भइजान्छ। मिन्स यो फ्लक्स बाई के रे आई के हुन्छ, कन्स्टेन्ट है। अब यो बाँकी हाम्रो लागि के बाँकी, योलाई कन्स्टेन्ट मानिसक्यो, बाँकी यतातिरको फ्लक्स र यो आई छ, यो मात्रै भेरिएबल छ भने बुझ्नु पर्यो। त्यही भएर दुवैतिर के गरे, टाइमको रिस्पेक्टमा डेरिभेटिभ गरिदिए, टाइमको रिस्पेक्टमा के गरिदिए, डेरिभेटिभ गरिदिए है। डेरिभेटिभ गरिसकेपछि यहाँ हेर्नुस्, dΦ/dt, φ/i, di/dt छ। ओके, अब दुवैतिर माइनस एनले मल्टिप्लाई गरिदिए, दुवैतिर माइनस एनले के गर्ने, मल्टिप्लाई गरिदिने। र त्यसपछि यो टर्म, यताको टर्म एकैछिन, यो टर्म हेर्नुस्, यति टर्म भनेको के हो, ई, यहाँ हेर्नुस् ई लेखे त्यसको साटोमा, र यतातिरको टर्म चाहिँ के छ, nΦ/i, nΦ/i, जस्ताको त्यस्तै राखेको छु बाँकीको पार्ट, जस्ट माइनस एन dΦ/dt, यो पार्टलाई चाहिँ के गरेको, ई ले रिप्रेजेन्ट गरेको, बिकज ई इक्वल्स टु माइनस एन dΦ/dt हुन्छ भनेको अघि भर्खर पढेको है। अब यो इक्वेसन आइसकेपछि हामीलाई त थाहा छ, ई इक्वल्स टु अर्को फर्मुला के पनि छ, माइनस एल di/dt। अर्को फर्मुला इन्ड्युस इएमएफको के भयो, अब माइनस एल di/dt। र यो एल भनेको अब के आयो त, एल भनेको चाहिँ यही फर्मुलाबाट, यहीबाट है, यहीबाट एल भनेको के आयो, nΦ/i, र nФ/i भनेको के हो त,
यो एल भनेकै के हो त सेल्फ इन्डक्टेन्स है। यो एल भनेकै सेल्फ इन्डक्टेन्स हो र सेल्फ इन्डक्टेन्सको फर्मुला के भयो n5/i र सेल्फ इन्ड्युस इएमएफ को के भयो फर्मुला E इक्वल्स टु माइनस एल di/dt। यो फर्मुलाहरू याद गर्ने, यतिसम्म डेरिभेसन गर्न पर्यो। सेल्फ इन्ड्युस इएमएफ को भन्छ डेरिभेसन गर्नको लागि यो निकाल्ने, अथवा सेल्फ इन्डक्टेन्स को के भ्यालु हुन्छ भन्दाखेरि यो डेरिभेसन पार्ट निकाल्नु पर्यो। यति नै हो, एकदम सजिलो छ। एकचोटि गर्यो भने आइहाल्छ, यहाँबाट यहाँसम्म गर्ने हो है। र यो चाहिँ न्युमेरिकलमा पनि यो फर्मुलाहरू काम लाग्छ। र सेल्फ इन्डक्टेन्समा चाहिँ अलिकति अर्को पनि फर्मुला छ। एल इक्वल्स टु n5/i एउटा फर्मुला भयो र एल इक्वल्स टु चाहिँ अर्को पनि फर्मुला छ सेल्फ इन्डक्टेन्सको। अर्को के फर्मुला छ भन्दाखेरि यो फ्लक्स फाइ इक्वल्स टु के हुन्छ mmf/रिलक्टेन्स। जसरी इलेक्ट्रिकल सर्किटमा के हुन्छ I इक्वल्स टु v/r अथवा v लाई चाहिँ इएमएफ पनि लेख्न सक्छौँ हामीले, इएमएफ अथवा E/R सिम्पली लेखौँ न, E/R। त्यसरी नै यो म्याग्नेटिक सर्किटमा चाहिँ फ्लक्स भनेकै I जस्तो हो। I बाइ के लेखेछ, सरी फ्लक्स भनेकै I जस्तो हो र फ्लक्स इक्वल्स टु के लेखेछ mmf/रिलक्टेन्स। यो भनेको mmf भनेको v जस्तो भयो, रिलक्टेन्स भनेको R जस्तो भयो। जसरी R ले I लाई अपोज गर्छ नि त फ्लो, त्यसरी नै यो रिलक्टेन्सले चाहिँ फ्लक्सलाई अपोज गर्छ। अब यहाँ चाहिँ धेरै डिटेलमा नजाम, जस्ट एज अ फर्मुला सम्झे पनि हुन्छ। मिन्स यो एमएमएफ भनेको फर्मुला के हुन्छ टोटल नम्बर अफ कोइल्स इन्टु करेन्ट इन दिस कोइल। त्यो कोइलमा नम्बर अफ टर्न्स कति छ र त्यो कोइलमा बगेको करेन्ट कति छ, त्यो दुवैलाई मल्टिप्लाई गरे भने के हुन्छ त एमएमएफ आउँछ। र रिलेक्टेन्सलाई हामीले रिप्रेजेन्ट गर्छौँ यसले, अथवा आर ले पनि कतिमा यसरी कर्व जस्तो आर लेखेको हुन्छ त्यसले पनि रिलक्टेन्स डिनोट गर्छ। बुक अनुसार डिफरेन्ट हुन्छ। ओके, अब तपाईले यो माथिको जुन फर्मुला छ यो वाला मैले राउन्ड गरे L इक्वल्स टु n5/i। अब यो फाइ को भ्यालु के गर्नुस् ni/s पुट गर्नुस्, त्यसपछि के हुन्छ त L इक्वल्स टु n²/i। र यो रिलेक्टेन्स को फर्मुला के छ त यो तपाईहरु याद गर्ने, धेरै डिटेलमा नजाम। रिलेक्टेन्स को फर्मुला छ L/μA, म्यू ए। अब s को फर्मुला यहाँ पुट गर्नुस्, यहीमा यही इक्वेसनमा यसैमा पुट गर्नु भयो भने सल्भ गरेर लास्टमा के आउँछ त L इक्वल्स टु n² μ0 μr इन्टु a डिभाइडेड बाई L। म्यू भनेको चाहिँ μ0 μr हो, μ0 μr, μ0 μr। μ0 भनेको पर्मिएबिलिटी अफ फ्री स्पेस र आर भनेको चाहिँ रिलेटिभ पर्मिएबिलिटी अफ मिडियम है। यो भ्यालुहरु हामीलाई यदि न्युमेरिकल्समा आयो भने गिभन हुन्छ यो भ्यालुहरु। र सेल्फ इन्डक्टेन्स तपाईलाई निकाल्न भन्छ न्युमेरिकलमा, र कुन कुन गिभन प्यारामिटर छ त्यो अनुसार फर्मुला युज गर्न पर्यो। सेल्फ इन्डक्टेन्स को दुईटा फर्मुला भयो, कुन कुन भयो, एउटा यो भयो र अर्को कुन भयो यो भयो। अब तपाईसँग नम्बर अफ के रे टर्न्स, फ्लक्स र करेन्ट दिएको छ भने सेल्फ इन्डक्टेन्स यो फर्मुला युज गर्ने। यदि नम्बर अफ टर्न्स, पर्मिएबिलिटी, एरिया, लेन्थ सबै दिएको छ भने त्यति बेला यो फर्मुला युज गर्न पर्यो। अब तपाईले यो पर्मिएबिलिटी भनेको चाहिँ कोर मेटेरियलको पर्मिएबिलिटी हुन्छ, ए भनेको एरिया अफ त्यही के रे मेटेरियलको, म्याग्नेटिक मेटेरियलको, लेन्थ भनेको म्याग्नेटिक सर्किटको लेन्थ, र यो एरिया भनेको क्रस सेक्सनल एरिया हुन्छ है। यति चाहिँ हामीले यो एल को फर्मुला डेरिभेसनमा सेल्फ इन्डक्टेन्सको आयो भने यति समय गरे भयो हैन, यति यो तलसम्म चाहिँ गराउनु परेन। तर एल को भ्यालु यो फर्मुला मिन्स एल को चाहिँ के गरेर दिइहाल्यो भने सपोज गरम एल इक्वल्स टु यति निकाल भनेर दियो भने त्यति बेला मात्र यो डेरिभेसन गरेर देखाउनु पर्यो है। र यो दुईटै फर्मुला,
यो फर्मुला र यो फर्मुला न्युमेरिकलको लागि सम्झिनु पर्यो, एकदम कम्पलसरी। न्युमेरिकल आउँछ यसबाट एकदम सजिलो, जस्ट फर्मुला सम्झ्यो भने गर्न सकिन्छ, त्यस्तो टाइपको न्युमेरिकल आउँछ। यति गर्यो, पुग्यो, सेल्फ इन्डक्टेन्स वाला पार्ट सक्यो। अब आयो सेल्फ इन्डक्टेन्सको जुन फर्मुला मैले लेखेको छु त्यही फर्मुला यहाँ लेखेँ। र अब यो कुन कुन फ्याक्टरमा यो डिपेन्डेन्ट छ, कुन कुन फ्याक्टरले एफेक्ट गर्छ त्यो कुरा लेखेको छ यहाँ। हेर्नुस्, इट इज डाइरेक्टली प्रोपोर्सनल टु ए स्क्वायर अफ नम्बर अफ टर्म्स। हेर्नुस् यहाँ के लेखेको छ, नम्बर अफ टर्म्स। यसको मतलब के भयो भन्दाखेरि कुनै 2 मिटर्सको क्वाइल छ, ल 2 मिटर्सको वायर छ, पहिला भनौँ 2 मिटर्सको वायर छ र यसलाई मैले के गर्न पर्यो, क्वाइलको नम्बर बनाउनु पर्यो। मैले एउटा लेन्थ दुवैमा सेम छ है, यसमा मैले के गरेँ, घुमाएर 4-5 वटा मैले टर्म्स बनाइदिएँ। लेन्थ यसको पनि 2 मिटरै छ। अर्को मैले के गरेँ, दुईटा चाहिँ मात्र बनाएर छोडिदिएँ, यसको पनि लेन्थ के छ, 2 मिटरै छ। अब इन्डक्टेन्सको भ्यालु कुनमा बढी हुन्छ त, फर्स्ट क्वाइलमा, यो 1 मा हुन्छ बढी, 2 मा चाहिँ लेस हुन्छ। नम्बर अफ क्वाइलमा यो क्वाइलको जुन नम्बर छ टर्न्सको त्यसमा डिपेन्ड हुनेछ, त्यो पनि स्क्वायरमा डिपेन्ड भइरहेछ। त्यही भएर सेम लेन्थको भए पनि यदि नम्बर अफ टर्न्स बढी छ भने त्यहाँ इन्डक्टेन्सको भ्यालु के हुन्छ, बढी हुन्छ। अर्को चाहिँ के छ, म्यु नट म्यु आरमा डाइरेक्टली प्रोपोर्सनल छ, क्रस सेक्सनलमा डाइरेक्टली प्रोपोर्सनल छ र इन्भर्सली प्रोपोर्सनल केमा छ, लेन्थमा छ। यही पोइन्टहरु 1 2 3 4 गरेर लेखेछ। मिन्स एनी हाउ तपाईले के गर्न पर्यो, यो फर्मुला सम्झिन पर्यो। यो फर्मुला सम्झ्यो भने फ्याक्टर एफेक्टिङ के गर्ने, ल्याङ्ग्वेजमा 1 2 3 4 लेखिदिने। एकचोटि तपाईहरु आफू पनि पढ्नु होला पछि। त्यही कुराहरु लेखेछु, कुन डाइरेक्टली प्रोपोर्सनल छ, कुन इन्भर्सली प्रोपोर्सनल छ, सबै लेखेको छ। अब आयो म्युचुअल इन्डक्टेन्सको पालो। म्युचुअल इन्डक्टेन्स अघि पनि एक्सप्लेन गरे, फेरि पनि गरिरहेको छु। एउटा क्वाइलमा के गरेछ, क्वाइल ए, क्वाइल ए मा के गरेछ, सोर्स जोडेछ र रियोस्ट्याट जोडेछ। यसमा के रियोस्ट्याट किन जोडेछ, करेन्टलाई भेरी गर्नको लागि, चेन्जिङ बनाउनको लागि। र चेन्जिङ बनाएपछि यहाँको फ्लक्स चेन्जिङ हुन्छ र फ्लक्स चेन्जिङ भयो भने यहाँ के हुन्छ, इएमएफ इन्ड्युस हुन्छ र इएमएफ के गरौँ, E1 लेखिदिउँ। ठिक छ। अब यो अर्को क्वाइल पनि छ यहाँ, क्वाइल बी, तर क्वाइल बी मा कुनै पनि सप्लाई दिएको छैन। राम्ररी हेर्नुस्, कुनै पनि सप्लाई दिएको छैन। यो ग्याल्भेनोमिटर हो, सप्लाई हैन। यो हेरेर कन्फ्युज नहुने, दिस इज ग्याल्भेनोमिटर ओन्ली। ओके, मिन्स क्वाइल बी मा चाहिँ कुनै पनि सप्लाई छैन, मिन्स आफ्नो करेन्ट छैन र यो चाहिँ क्वाइल ए को नजिकमा प्लेस गरिरहेछ। सो क्वाइल ए मा भएको जुन फ्लक्स छ त्यो के गर्छ त, क्वाइल बी मा लिंक गर्छ र क्वाइल बी मा लिंक गरेर यहाँ चाहिँ के गर्छ त, इन्ड्युस इएमएफ गर्छ र यसलाई नाम दिइहालौँ E2। 1 मिनेटको लागि E2 दियौँ र यो E2 भनेको के हो त, म्युचुअली इन्ड्युस भएको इएमएफ हो। अर्को क्वाइलले गर्दा, मिन्स क्वाइल ए ले गर्दा क्वाइल बी मा इन्ड्युस भइरहेछ। क्वाइल बी मा आफ्नो कुनै पनि सोर्स छैन, नो करेन्ट नो सोर्स है। तर यहाँ चाहिँ यो क्वाइलसँग के गरेको छ, एउटा ग्याल्भेनोमिटर जोडिरहेछ, ग्याल्भेनोमिटर। अब हेर्नुस्, क्वाइल 1 को जुन फ्लक्स 1 छ 5-1, इट विल लिंक विथ क्वाइल बी, सो इएमएफ विल इन्ड्युस्ड इन क्वाइल बी अल्सो। र यहाँ इएमएफ आयो भने अब यहाँ चाहिँ के छ, क्लोज सर्किट बनाएको छ एउटा ग्याल्भेनोमिटर जोडेर। अब बल्ल यसमा चाहिँ करेन्ट फ्लो हुन्छ र यो ग्याल्भेनोमिटरमा चाहिँ डिफ्लेक्सन देखाउँछ। ग्याल्भेनोमिटरले के हुन्छ, करेन्ट फ्लो भयो भने डिफ्लेक्सन देखाउने, फ्लो भएन भने देखाउँदैन। यो ग्याल्भेनोमिटर त्यही भएर यहाँ जोडेछ है। अब यसको भ्यालुहरु लेख्न पर्यो। भ्यालुहरु लेख्ने बेलामा चाहिँ के गर्ने, म्युचुअली इन्ड्युस भएको यो म्युचुअल इन्डक्टेन्स निकाल्न पर्यो भने, जसरी सेल्फ इन्डक्टेन्सको के थियो फर्मुला, N5/I, N5/I। त्यति बेला त के थियो, आफ्नो करेन्ट आफ्नै फ्लक्स सबै थियो आफ्नै आफ्नै, त्यही भएर N5/I है। म्युचुअलको कुरा आयो भने त के गर्ने भन्दाखेरि, आफ्नो यतातिरको बी क्वाइलमा म्युचुअल इन्डक्सन भइरहेछ। सो बी क्वाइलको नम्बर अफ टर्न्स लिन पर्यो, द्याट इज N2 र यसकै फाइ लिन पर्यो। फाइ2 भन्ने जुन नाम दिएछ, फाइ2 भनेको के हो भन्दाखेरि यो फाइ1 जुन छ यो क्वाइल बी मा कति लिंक गर्छ त, कति लिंक गर्छ। अब यसको भ्यालु केही आउँछ, जति % लिंक गर्छ, अब सबै
100% गर्यो भने जति phi1 छ त्यति नै phi2 भइहाल्छ। यदि यो थोरै गर्यो लाइक 50% गर्यो भने phi1 को चाहिँ आधा भ्यालु हुन्छ लगभग, त्यति चाहिँ मिन्स phi2 को पनि भ्यालु हुन्छ। सिम्पली के भनौँ, कोइल बी मा लिंक भएको फ्लक्स बुझ्नुस्, कोइल बी मा फ्लक्स लिंक भएको त्यो भयो के phi2 and 2 into phi2 डिभाइडेड बाई कुन करेन्ट त, करेन्ट त कोइल ए को हुन्छ बिकज बी मा त करेन्ट सप्लाई छैन, भोल्टेज सप्लाई पनि मतलब सिम्पली कुनै सप्लाई नै छैन, करेन्ट फ्लो भएकै छैन, कोइल 1 ले गर्दा इन्ड्युस हुन्छ बी मा। सो यहाँ चाहिँ कोइल 1 को करेन्ट लिन पर्यो, दैट इज के लेख्ने डिभाइडेड बाई I1। यो के भयो म्युचुअल इन्डक्टेन्स को फर्मुला। अब यहाँ म्युचुअल इन्ड्युस इएमएफ सेल्फ को त हामीले अघि नै लेखिसके, अहिले नलेखौँ, खाली म्युचुअल इन्ड्युस भएको इएमएफ को लेखौँ। जसरी ल सेल्फ को पनि लेख्यो भने लेखौँ न, E1 इक्वल्स टु के हुन्छ त, यसको आफ्नो इन्डक्टेन्स हुन्छ L1, यहाँ अहिले दिए छैन तर दिन पर्ने हो, अरु पाठमा आउँछ बिस्तारै, L1 र आफ्नो करेन्ट दैट इज DI बाई DT, DI बाई DT सेल्फमा हुन्छ यसरी। अब यहाँ चाहिँ E2 भनेको म्युचुअल इन्डक्टेन्स, म्युचुअल इन्डक्टेन्समा के गर्ने, म्युचुअल इन्ड्युस इएमएफमा के गर्ने म्युचुअल इन्डक्टेन्स लिने, सेल्फमा चाहिँ हामी सेल्फ इन्डक्टेन्स लिन्छौँ, म्युचुअल हामी के गर्छौँ म्युचुअल इन्डक्टेन्स लिन्छौँ र बाँकी सबै सेम हुन्छ DI बाई DT, DI बाई DT र यहाँ I कुन हुन्छ कोइल ए को I, बस यहाँ हेर्नुस् यही फर्मुला छ। ए को कोइल को के छ I1 छ, त्यही भएर यहाँ चाहिँ तलतिर I1 लेखेछ, मैले सिम्पली चाहिँ I भने थिएँ त्यही भएर यहाँ I1 नै थपिदिनु ल I1। यसरी हामीले फर्मुला लेख्छौँ सेल्फ र म्युचुअल को है। अब यो आयो कोफिसिएन्ट अफ कपलिङ। कोफिसिएन्ट अफ कपलिङ भनेको के हो भन्दाखेरि दुईटा कोइल छ, दुईटा यहाँ कोइल छ र जुन मैले कोइल 1 मा यतातिर सप्लाई भएर जुन यहाँ फ्लक्स आइरहेको थियो phi1, यो phi1 कति % लिंक गर्छ त्यो रेशियो दिने हो। मिन्स यदि के को भ्यालु, यो के को भ्यालु चाहिँ 1 छ भने, सपोज गरौँ के को भ्यालु 1 छ भने 100% लिंक भयो, phi1 के भयो सेकेन्ड कोइलमा 100% लिंक भयो भन्ने यसको अर्थ हुन्छ। मिन्स यो दुवै एकदम नजिक छ, एकदम टाइटली कपल्ड छ, एकदम टाँसेको छ, टाइटली कपल्ड छ। टाइटली कपल्ड भयो भने दुवै के हुन्छ 100% नै लिंक गर्छ। यदि अलिकति टाढा छ भने के हुन्छ, अलिकति कम लिंक के रे मतलब 70-80% लिंक गर्ला, फेरि अझै टाढा बनायो भने 50-60 लिंक गर्छ, धेरै टाढा बनायो भने थोरै थोरै लाइक 10-20%, अझै धेरै टाढा बनायो भने के हुन्छ त लिंकै नगर्ने अवस्था पनि आउँछ, किनभने म्याग्नेटिक फिल्डको त त्यसको पनि केही फिल्ड एरिया हुन्छ नि, यतिसम्म मात्रै यसले काम गर्छ। अब एकैचोटि म यहाँ छु एउटा कोइल काठमाडौँमा र एउटा कोइल पोखरामा राख्यो भने थोरै यसले के रे म्युचुअल इन्डक्सन गर्छ, गर्दैन, किनभने जतिसम्म फिल्ड लाइन्स म्याग्नेटिक फिल्ड लाइन्स जहाँसम्म प्रेजेन्स छ त्यहीसम्म इन्डक्सन हुन्छ। यो म्याग्नेटिक फिल्ड लाइन्सको प्रेजेन्स खत्तम भयो कि सबै खत्तम भयो है, त्यही भएर धेरै टाढा भयो भने कोइलमा के हुन्छ इन्डक्सन हुँदैन, जति नजिक त्यति बढी। सो यो कोफिसिएन्ट अफ कपलिङ भनेको के इक्वल्स टु m बाई रुट अन्डर L1 L2। m भनेको म्युचुअल इन्डक्टेन्स जुन एक्चुअलमा हामीसँग एभाइलेबल अथवा पोसिबल भनौँ, र बाई रुट अन्डर L1 L2 भनेको यो म्याक्सिमम पोसिबल भ्यालु हो, यो भन्दा बढी चाहिँ इन्डक्सन हुन सक्दैन भन्न खोजेको। सो सिम्पली के बुझ्नुस्, के भनेको चाहिँ के को भ्यालु 1 भयो भने 100%, के को भ्यालु 0.5 भयो भने 50% कपल्ड छ, 50% लिंक छ बुझ्नुस्, 50% कपल्ड हैन कि 50% लिंक छ भन्ने बुझ्नु पर्यो। अलराइट, यसको चाहिँ फर्मुला सम्झिने, यो फर्मुला चाहिँ न्युमेरिकल्समा काम लाग्छ। अब यो इनर्जी स्टोर्ड इन इन्डक्टर डेरिभेसन पढ्न पर्दैन, जस्ट यो फर्मुला सम्झिनु, दिस वान। W इक्वल्स टु के हुन्छ 1/2 Li स्क्वायर, र क्यापासिटरको फर्ममा चाहिँ इनर्जी स्टोर W इक्वल्स टु के हुन्छ 1/2 CV स्क्वायर, 1/2 CV स्क्वायर। यो लेख्न मन छ भने टिपिराख्न सक्नु कपीमा। क्यापासिटरको केसमा इनर्जी स्टोर 1/2 CV स्क्वायर, C is the capacitance, C is the capacitance and V is the voltage। Similarly इन्डक्टरको केसमा के हुन्छ 1/2 Li स्क्वायर, L is the inductance and I is the current। ओके, अब इम्पोर्टेन्ट प्रोपर्टिज अफ इन्डक्टर, मैले अघि जुन फर्स्ट
फर्स्टमै जुन कुराहरू एक्सप्लेन गरेँ त्यही कुराहरू यहाँ छ। यदि मैले डिसी सप्लाई पठाएँ भने इन्डक्टर के हुन्छ त सर्ट सर्किटको काम गर्छ, भोल्टेज ड्रप हुँदैन, त्यही भएर चेन्जिङ करेन्ट पठाउन पर्यो। चेन्जिङ करेन्ट पठायो भने भोल्टेज हुन्छ, नभए हुँदैन। त्यही कुराहरू यहाँ चाहिँ 1-2 पोइन्टमा लेखेको छ। अर्को कुरा के छ भन्दाखेरि तपाईँलाई मैले ल्याबमा एसीको पोर्सनको जब ल्याब गराएको थिएँ त्यति बेला मैले एकदम बेसिक कुराहरू त्यति बेला मैले एकदम राम्ररी भनेको थिएँ। याद छ भने अथवा तपाईँले ल्याबको चाहिँ त्यो बोर्डको चाहिँ धेरैजनाले फोटो खिचाएको थियो, एकचोटि त्यो हेर्नु होला। यो कुराहरू सबै मैले पढाएको छु अहिले भन्न लागेको कुरा। यदि प्योरली इन्डक्टिभ छ मिन्स ओन्ली एल छ अथवा ओन्ली सी छ भने भोल्टेज र करेन्टको बिचमा कति हुन्छ एङ्गल? 90। के हुन्छ? 90 मिन्स प्योरली कि त प्योरली इन्डक्टिभ हुन पर्यो कि त प्योरली के हुन पर्यो? क्यापासिटिभ हुन पर्यो है। त्यति बेला फेज डिफरेन्स भोल्टेज र करेन्टमा कति हुन्छ? 90 हुन्छ। अब 90 डिग्री लिडिङ ल्यागिङ त्यो करेन्ट लिडिङ ल्यागिङको हिसाबमा हुन्छ, त्यो कुरा छोडिदिउँ। मलाई अहिले लिडिङ ल्यागिङ चाहिएको छैन कि दुवैमा के छ डिफरेन्स 90 हुन्छ। यदि प्योरली के अरे इन्डक्टिभ छ अथवा प्योरली क्यापासिटिभ छ भने द फेज डिफरेन्स बिट्विन द भोल्टेज एन्ड द करेन्ट इज 90 डिग्री। अब मैले यो भन्न खोजेको के भन्दाखेरि पावर डिसिपेट अथवा पावर कन्ज्युम्ड भन्यो भने जहिले पनि रियल पावर बुझ्नु होला। रियल पावर अथवा एक्टिभ पावर अथवा ट्रु पावर, तीनवटा नाम छ यसको। तीनवटै पावर भनेको एउटै हो, रियल पावर, एक्टिभ पावर अथवा ट्रु पावर। यदि अनि पावर कन्ज्युम्सनको कुरा आयो अथवा डिसिपेसनको कुरा आयो भने के बुझ्ने? रियल पावर कन्ज्युम्ड अथवा रियल पावर डिसिपेट। किनभने सर्किटमा पावर कन्ज्युम हुने भनेकै रियल पावर हो, एक्चुअलमा काम हुने भनेकै रियल पावरले गर्छ। अरू पावरले त कामै गर्दैन, रिएक्टिभ पावरले केही काम गर्दैन। त्यो खालि ब्याक एन्ड फोर्थ मोसनमा के गर्छ त मुभ गर्छ। जति वान हाफमा सप्लाईबाट आयो त्यतिकै अर्को हाफमा सप्लाईमा रिटर्न भइजान्छ रिएक्टिभ पावर। रियलमा के अरे सर्किटमा काम गर्छ कसले त? एक्टिभ पावरले, द्याट इज टी, जसलाई हामी पीले डिनोट गर्छौँ। र पी को फर्मुला के छ? VI cos phi, cos phi। यदि मैले यहाँ cos को phi को साटोमा यदि मैले 90 पुट गरेँ भने 90 पुट गरेँ भने पी को भ्यालु के आउँछ त? 0। सो इफ सर्किट के छ त प्योरली इन्डक्टिभ र प्योरली क्यापासिटिभ छ भने पावर डिसिपेट के हुने रहेछ त? 0 हुने रहेछ भन्न खोजेको। यति सम्झिनु पर्यो। मैले यहाँ प्योरली इन्डक्टिभ भन्न खोजेको है, तर प्योरली क्यापासिटीमा पनि त्यही हुन्छ। अब जसरी रेजिस्टर्समा सेरिज प्यारलल पढ्नुभयो, क्यापासिटरमा पनि सेरिज प्यारलल पढ्नुभयो, इन्डक्टरमा पनि अब सेरिज प्यारलल पढ्नुपर्छ। र सेरिज र प्यारललमा अब सेरिज र प्यारलल कनेक्सन पढ्छौँ, त्यसपछि सकिन्छ यो इन्डक्टर पार्ट। तर सेरिज प्यारललमा यहाँ चाहिँ अलिकति बढी छ। के बढी छ भन्दाखेरि सेरिजमा चाहिँ एउटा के अरे एडिङ नेचरको हुन्छ, अर्को अपोजिङ नेचरको हुन्छ, अथवा एडिङ मोड भनौँ अपोजिङ मोड भनौँ, दुईटा मोड। प्यारललमा पनि एडिङ मोड अपोजिङ मोड मिन्स 2 2 4 चारवटा यहाँ पढ्नुपर्छ हामीले। र एउटा जान्यो भने अरू सबै जानिन्छ। ध्यान दिएर सुन्नुहोस् है, एउटा सेरिज कनेक्सन जान्यो भने प्यारलल पनि जानिन्छ। सबैमा सेरिज प्यारलल त तपाईँहरूले सबैलाई आउँछ के, कुनमा करेन्ट सेम हुन्छ, कुनमा भोल्टेज सेम के अरे सेम हुन्छ, यो सबै कन्सेप्ट हामीलाई थाहा छ। कुनमा करेन्ट डिभाइड हुन्छ, यो सबै थाहा छ। जस्ट यहाँ चाहिँ के गर्न पर्यो त? सेल्फ इन्ड्युस भएको इएमएफ र म्युचुअली इन्ड्युस भएको इएमएफ को फर्मुला लेख्न जान्नु पर्यो। यति जान्यो भने कुरा सक्यो। मेन यहाँ यही हो। अब एउटा भयो कुन? एडिङ मोड र अर्को के छ? अपोजिसन मोड। अब एडिङ मोड भनेको कस्तो त है? एडिङ मोड भनेको कस्तो? म यही एक्जाम्पल दिन्छु यहाँ फिगर बनाएर, यहाँ छँदैछ ल। यो इन्डक्टर के छ? सबैमा करेन्ट यदि मैले यहाँबाट फ्लो गराएँ भने सबैमा हेर्नुहोस् लेफ्ट टु राइट, लेफ्ट टु राइट, लेफ्ट टु राइट नै फ्लो भइरहेछ। एम आई राइट? सबैमा करेन्ट डाइरेक्सन के छ? सेम छ। अब सबैको इन्ड्युस इएमएफ के हुने भयो? सेम डाइरेक्सनमा हुन्छ, द्याट इज E1 E2 E2 E3। यो E1 E2 E3 मैले के भने? सेल्फ इन्ड्युस भएको इएमएफ हो।
है। अब यहाँ म्युचुअल इन्डक्सन पनि हुन्छ, तर अहिले म पछि यो डेरिभेसन पार्टमा भन्छु। जस्ट अहिले के बुझ्नुहोस्, यदि सेम डाइरेक्सन क्वाइलमा सेम डाइरेक्सन छ भने यसलाई के भन्छौँ हामी, एडिङ नेचर, दिस नेचर। एडिङ भनेको जोड्नु सबै है, एडिङ नेचर एकअर्काले सपोर्ट गर्छ। र मैले सिरिज कनेक्सनै गर्छु, तर मैले यहाँ के गर्छु, करेन्ट क्वाइलको चाहिँ वाइन्डिङलाई अलिकति चेन्ज गरिदिन्छु। ल हेर्नुहोस्, यो त सिरिज, अलि इरेज गरौँ। ओके, ओके। अब हेर्नुहोस्, यो क्वाइलमा मैले करेन्ट पठाएँ, के छ, लेफ्ट टु राइट, तर यही करेन्ट सेम करेन्ट यहाँ आई छ, आई जुन आई यहाँबाट आएको छ, सिरिज छ। करेन्टको म्याग्निट्युड सेम हुन्छ, तर डाइरेक्सन हेर्नुहोस्, यसमा के भइहाल्छ, राइट टु लेफ्ट। के हुन्छ, राइट टु लेफ्ट। यसमा डाइरेक्सन फरक भयो, यस्तोलाई के भन्छ हामी, अपोजिसन नेचर, जसमा क्वाइलको डिफ्रेन्ट करेन्टको डाइरेक्सन हुन्छ। सिरिज त सिरिज नै छ, म्याग्निट्युड त सेमै छ, तर डाइरेक्सन क्वाइलको प्लेसमेन्टले गर्दाखेरि, क्वाइलको एरेन्जमेन्टले गर्दाखेरि के भइरहेछ त, क्वाइल 1 मा लेफ्ट टु राइट गइरहेछ, बट इन क्वाइल 2 राइट टु लेफ्ट गइरहेछ। सो दिस इज अफ व्हाट, अपोजिङ नेचर, अपोजिङ मोड है। अब यसको पहिला अब हामी एडिङको पढौँ, त्यसपछि अपोजिङको पनि पढौँला। हेर्नुहोस्, यो एडिङ छ, यहाँ चाहिँ के छ, एउटा क्वाइल छ, यो पनि यस्तो टाइपको छ, र यो सिम्पली यसरी कनेक्ट छ। यो यति तलतिर तार तान्न जरुरी नै छैन, यहाँदेखि यहाँसम्म अर्को क्वाइल, मिन्स एउटा क्वाइलमा मैले यसरी करेन्ट पठाउँछु भने अर्कोमा पनि यसरी नै करेन्ट हुन्छ यो अवस्थामा। र यहाँ चाहिँ ग्रीन कलरको बक्स यहाँ हेर्नुहोस्, यो गरेछ हाइलाइट, यहाँ लेखिरहेछ वाइन्डिङ डाइरेक्सन सेम, करेन्ट डाइरेक्सन सेम थ्रु बोथ द क्वाइल्स। के छ त, सबैको वाइन्डिङको डाइरेक्सन सेम छ भने करेन्टको पनि डाइरेक्सन के हुन्छ, सेम नै हुन्छ, र सेम छ पनि, सिरिजमा पनि कनेक्सन छ। अब हेर्नुहोस्, दुईटा क्वाइल, सिम्पली यो दुईटा क्वाइल कसरी प्लेसमेन्ट छ, यसरी छ। अघि 3वटा क्वाइल थियो, माथि एउटा एक्जाम्पलमा 3वटा क्वाइलको डेरिभेसन गर्न झ्याउ हुन्छ, त्यही भएर दुईटा क्वाइलको मात्रै लिएको। यो के भयो, एडिङ नेचर है। अब सबैमा के छ, आई फ्लो भइरहेछ, यहाँ पनि आई फ्लो भइरहेछ। अब सबैमा यसमा पनि के हुन्छ, phi1 फ्लक्स सेटअप हुन्छ, यसमा पनि के भयो त, phi2 फ्लक्स सपोज गरौँ सेटअप भयो, डेभलप भयो। अब दुवैमा करेन्ट गइरहेछ नि त अहिले, यो त छैन कि 1 मा गइरहेछ र 2 मा गइरहेछ छैन, दुवैमा करेन्ट फ्लो भइरहेछ, सो दुवैमा फ्लक्स आउँछ। अब दुवैमा फ्लक्स आयो भने दुवैमा के हुन्छ, सेल्फ इन्डक्सन पनि हुन्छ। E1 मानौँ क्वाइल 1 को लागि, यसलाई 1 क्वाइल भनौँ र यसलाई 2 क्वाइल भनौँ। क्वाइल 2 मा के हुन्छ, सेल्फ इन्डक्सन E2 भनौँ है, E1 र E2। अब यो क्वाइल 1 ले क्वाइल 2 मा लिङ्क गर्छ र क्वाइल 2 ले पनि क्वाइल 1 मा लिङ्क गर्छ, सो दुवैमा म्युचुअल इन्डक्सन हुन्छ। अब म्युचुअल इन्डक्सन क्वाइल 2 ले गर्दा क्वाइल 1 मा भएको म्युचुअल इन्डक्सनको नेमिङ कसरी गरौँ, E21। क्वाइल 2 ले गर्दा क्वाइल 1 मा इन्ड्युस भएको EMF लाई E21। अब क्वाइल 2 मा क्वाइल 1 ले गर्दा इन्ड्युस भएको EMF, त्यसलाई म्युचुअल इन्ड्युस EMF पनि भन्छौँ। के भन्छौँ हामीले, त्यसको नेमिङ E12 भन्छौँ। क्वाइल 1 ले गर्दा, जसले गर्दा 1 अगाडि, त्यसपछि पछाडि 2 गरे, तर यो नेमिङमा तपाईले यतै E12 पनि लेख्न पाउँछ, नपाउने होइन, र यसलाई E21 पनि लेख्न पाउँछ, तर ल्याङ्ग्वेजमा लेख्न पर्यो। ल्याङ्ग्वेजमा के लेख्न पर्छ, करेक्टली लेख्न पर्यो कि इन्ड्युस EMF इन क्वाइल 1 ड्यू टु क्वाइल 2, र नेमिङ के गर्नुहुन्छ त्यो गर्नुस्, डिनोट चाहिँ जे पनि गर्न पाउँछ। यो होइन कि मैले E21 नै गरेछु भने सधैँ E21 नै हुन्छ भन्ने छैन है। अब यहाँ चाहिँ नम्बर अफ EMF कतिवटा छ, टोटल कतिवटा भयो, बोल्न पर्यो, बोल्नुस्, कतिवटा भयो टोटल, कोही बोल्दैन त, छुट्यो कि क्या हो, दुईटा म्याम, कति, 3वटा मात्रै, 2टा मात्रै भनेको कि 3टा भनेको,
यहाँ चारवटा छ है चारवटा ल चारवटा यस यस चारवटा म्याम चार यस यहाँ चाहिँ कोइल 1 को सेल्फ इन्डक्सन र कोइल 2 को सेल्फ इन्डक्सन भएको द्याट इज E1 एन्ड E2 सेल्फ इन्ड्युस इएमएफ र म्युचुअल इन्ड्युस इएमएफ पनि छ नि दुवैमा करेन्ट छ दुवैमा सेल्फ पनि हुन्छ र दुवै कोइलले एकअर्काले लिङ्क गर्छ दुवैमा म्युचुअल पनि हुन्छ यो केसमा अरु केसमा मैले म्युचुअल यता जुन पढाएको थिएँ एकचोटिमा माथि गए म्युचुअल यहाँ जुन पढाएको छु कोइल 2 मा करेन्ट सप्लाई दिएको छु र छैन यदि मैले यहाँ पनि यदि ब्याट्री सप्लाई र रेजिस्टर जोडिदिएको भए के हुन्थ्यो त दुवैमा सेल्फ सेल्फ पनि हुन्थ्यो म्युचुअल पनि हुन्थ्यो एकअर्कामा म्युचुअल पनि इन्ड्युस गर्थ्यो है करेन्ट आयो कि सेल्फ पनि भइहाल्छ अब हेर्नुहोस् यहाँ तलतिर आए हो ल यहाँ चाहिँ के छ सबैमा सेल्फ पनि छ र एकअर्कामा लिङ्क गरेर के भयो त म्युचुअल पनि भयो अब यो सिरिजमा तपाईहरुले के गर्थ्यौ हामीहरु R1 R2 कनेक्ट गर्छौं र यहाँ कुनै सप्लाई छ यसरी गर्थ्यौ र यहाँ भएको जुन V अथवा E गरौँ E कस्तो के गर्थ्यौं टोटल भोल्टेज गर्थ्यौं के गर्थ्यौं नि रेजिस्टरमा V1 र V2 हुन्थ्यो र यहाँ V भएको भए V कस्तो V1 + V2 गर्थ्यौं सिमिलरली यहाँ पनि टोटल इन्ड्युस EMF E मानम र E कस्तो के हुन्छ E1 + E21 + E2 + E12 टोटल गर्ने सिरिजमा के हुन्छ सबै सम हुन्छ सो यहाँ चाहिँ सबैको चाहिँ के गर्ने त लास्टमा सम गर्ने सरी सम गर्ने हेर्नुस् सम गर्ने अब फर्मुला पनि लेख्न पर्यो फर्मुला चाहिँ म माथि नै फिगरमा लेख्न लाउँछु यही E1 भनेको के हो सेल्फ इन्ड्युस EMF इन कोइल 1 सो सेल्फ इन्ड्युस EMF कोइल 1 को चाहिँ इन्डक्टेन्स यहाँ के लेखेछ L1 सो -L1 करेन्ट यो सिरिजमा छ सबैमा सेमै हुन्छ है di/dt अब E2 को फर लेखौं फर्मुला E2 के भयो सेल्फ इन्ड्युस EMF इन कोइल 2 है यहाँ चाहिँ के लेख्न पर्यो यहाँ चाहिँ सेल्फ इन्डक्टेन्स कति छ L2 - L2 इन्टु di/dt अब म्युचुअल को पालो आयो म्युचुअलमा के गरौँ E21 लेखौं E21 इक्वल्स टु के हुन्छ म्युचुअल इन्डक्टेन्स लेख्न पर्यो म्युचुअल इन्डक्टेन्स दैट इज m इन्टु di/dt र यहाँ E12 पनि त्यही हुन्छ E12 पनि दुवैमा इक्वली लिंक गर्यो र इक्वली म्युचुअली इन्ड्युस भयो दैट इज E12 बराबर पनि के भयो त -m di/dt सबैको फर्मुला यसरी लेख्ने फर्मुला लेखेपछि के गर्ने सबैलाई जोड्ने हो टोटल इन्ड्युस EMF बराबर इच को सम तल लेखिरहेको छु यहाँ सबैको फर्मुला छ हेर्नुस् सबैको ल्याङ्ग्वेज वाइज लेखेछु तपाईहरुको ल्याङ्ग्वेज लेखेर एक सेन्टेन्स लेख्ने तल फर्मुला लेख्ने र यहाँ हेर्नु सबैको सम गरेर सबैको फर्मुला लेखियो di/dt इज कमन लिहाल्नुस् र यहाँ के आउँछ L1 + 2m + L2 अब हामीलाई त यहाँ जसरी रेजिस्टर सर्किटमा पनि त हामीले R इक्विभ्यालेन्ट रिप्रेजेन्ट गर्छ त्यसरी यहाँ चाहिँ इन्डक्टिभ सर्किटमा के हुन्छ L इक्विभ्यालेन्ट सो यहाँ चाहिँ E = जस्तो अघि पनि E के हुन्छ त हामीले थाहा छ -L di/dt हुन्छ di/dt तर यहाँ धेरै इन्डक्टेन्स भएर सबैको सम गरेको छ त्यही भएर यहाँ L इक्विभ्यालेन्टले डिनोट गरेको L इक्विभ्यालेन्ट बराबर के हुन जान्छ त माथिको टर्म दैट इज L इक्विभ्यालेन्ट बराबर के भयो त दिस फर्मुला L1 + L2 + 2m यो सम्झिने L equivalent in series connection when adding mode यति बेला कोही फर्मुला सम्झिन पर्छ के आको छ L1 + L2 + 2m यदि दुईटा कोइल एकदमै टाढा प्लेस गरेको छ भने दे विल नट लिंक इच अदर यदि लिंक गरेन भने के हुन्छ त म्युचुअली इन्डक्सन के हुन्छ त जेरो हुन्छ दैट इज m जेरो भयो भने L इक्विभ्यालेन्ट के हुन्छ त सिम्पली दुईटाको सम दैट इज L1 + L2 यो फर्मुलाहरु सम्झिन पर्छ र यसरी हामीले सिरिज कनेक्सनको जति बेला एडिङ नेचर छ अथवा एडिङ मोड छ यसरी हामीले डेरिभेसन गर्छौं सक्छ कि सक्दैन यो गर्न भन्नुस् त बुझ्यो कि बुझेन यो पार्ट डेरिभेसन पार्ट यो आउन सक्छ है एक्जाममा सिरिज कनेक्सन व्हेन
एडिङ मोडको डेरिभेसन निकाल्नुस् भनेर। सक्नुहुन्छ कि नै? Yes, ma'am. ओके, द्याट्स गुड। अब चाहिँ सेरिज कनेक्सनकै के अपोजिङ मोडमा जाम। अपोजिङ मोड भनेको डिफरेन्स मतलब घटाउ, बुझ्नु न, अरू के बुझ्नु पर्यो, एकअर्काले अपोज गरेको, सपोर्ट नगरेर अपोज गरेको। अब यसमा हेर्नुहोस् वाइन्डिङको प्लेसमेन्ट यहाँ चाहिँ डिफरेन्ट छ है। यो क्वाइल 1 मा यहाँ 1 लेख्छु, क्वाइल 1 र यो क्वाइल 2 है। क्वाइल 1 मा हेर्नुहोस् लेफ्ट टु राइट करेन्ट जान्छ र क्वाइल 2 मा के हुन्छ त राइट टु लेफ्ट। दुवैमा के छ? सेरिज त सेरिज नै छ। आई यहाँ 2 एम्पियर फ्लो भइरहेछ भने यहाँ पनि 2 नै फ्लो हुन्छ, डिभाइड त हुँदैन, बट डाइरेक्सन फरक गरिदियो जस्ट यो वाइन्डिङको प्लेसमेन्टले गर्दा। अब यहाँ चाहिँ के हुन्छ? एक अर्काले अपोज गर्छ र यो ग्रीन बक्समा चाहिँ लेखिरहेको छ हेर्नुहोस्, वाइन्डिङ डाइरेक्सन अपोजिट, हेन्स करेन्ट डाइरेक्सन अपोजिट। वाइन्डिङको डाइरेक्सन अपोजिट गर्यो भने करेन्टको डाइरेक्सन पनि अपोजिट भइहाल्छ र यहाँ चाहिँ भएको छ र यस्तो नेचरलाई हामी के भन्छौँ? सेरिज कनेक्सन बट अपोजिङ नेचर, अपोजिङ मोड। र यहाँ अब के हुन्छ भन्दाखेरि इन्ड्युस इएमएफमा प्रब्लम छैन, इन्ड्युसमा प्रब्लम छैन। इन्ड्युसमा के छ त? करेन्ट यता छ भने इन्ड्युस इएमएफ अर्कोतिर जान्छ। सिमिलरली यहाँ पनि करेन्ट यतातिर छ भने इन्ड्युस इएमएफ अर्कोतिर। इन्ड्युस इएमएफको लागि प्रब्लम छैन, म्युचुअलको लागि यहाँ प्रब्लम छ। प्रब्लम भन्नाले यहाँ अलिकति ध्यान दिनुपर्छ। अघि हामीले म्युचुअली इन्ड्युस इएमएफलाई E12 अथवा E21 जुन लेख्थ्यौँ माइनस एम डिआई बाई डिटी जुन लेख्थ्यौँ, अहिलेको केसमा अपोजिङको केसमा के लेख्ने? प्लस एम लेख्ने। यति मात्रै सम्झिनु पर्यो, प्लस एम, किनभने करेन्ट डाइरेक्सनमै फ्लक्स मुभ हुन्छ र इन्ड्युस इएमएफ जस्ट अपोजिट हुन्छ, तर दुवै क्वाइलमा के छ त? एकअर्कासँग अपोजिट छ, त्यही भएर यो माइनस माइनस प्लस भइजान्छ। खाली यहाँ चाहिँ अब धेरै डिटेलमा नजाम, प्लस भनेर सम्झिनुहोस्, अरू केही नसम्झिनु। म्युचुअलमा मात्रै, सेल्फमा प्रब्लम छैन। सेल्फमा माइनस L1 डिआई बाई D2, यहाँ पनि E2 इक्वल्स टु माइनस L2 डिआई बाई DT। सेल्फमा त्यस्ताको त्यस्तै, म्युचुअलमा के हुन्छ? प्लस प्लस हुन्छ र टोटल इएमएफ इन्ड्युस E इक्वल्स टु E1 प्लस E12 प्लस E2 प्लस E21, किनभने दुवै क्वाइलको सेल्फ इन्ड्युस इएमएफ पनि हुन्छ, दुवै क्वाइलको म्युचुअल इन्ड्युस इएमएफ पनि हुन्छ, तर डाइरेक्सन के हुन्छ? फरक फरक हुन्छ। हेर्नुहोस् इएमएफ इन्ड्युसको हेर्नुहोस्, सेल्फको चाहिँ दुवैको एउटै डाइरेक्सन छ। कहाँ गयो? सरी होइन, यसमा चाहिँ डाइरेक्सन सेम हुँदैन, करेन्ट डाइरेक्सन फरक छ नि त, सरी भन्नेमा मिस्टेक गरेछु। यसमा चाहिँ नर्मली के बुझ्नुहोस्, सेल्फ इन्डक्सनमा प्रब्लम छैन, करेन्टको जस्ट अपोजिट हुन्छ, माइनस नै हुन्छ। बट म्युचुअलमा चाहिँ यतातिरको फ्लक्स यतातिरको क्वाइलमा लिङ्क गर्ने हो नि त, दुवैमा चाहिँ के छ? अघिको भन्दा जस्ट अपोजिट छ, त्यही भएर एउटा माइनस थप्यो भने बुझ्नु सिम्पली। र म्युचुअलमा चाहिँ प्लस एम हुन्छ, अरू चाहिँ डिटेलमा नजाम धेरै। प्लस एम सम्झिने, अघिको फर्मुला हेर्नुहोस्, E1 मा माइनस नै छ, E2 मा माइनस नै छ र E21 मा प्लस, E12 मा प्लस र करेन्ट सबैमा सेमै छ, त्यही भएर डिआई बाई डिटी लेख्ने र लास्टमा के गर्ने त? टोटल इन्ड्युस इएमएफ इक्वल्स टु सबैको सम गर्ने, सबै त्यही अघि जस्तै फर्मुला छ। लास्टमा चाहिँ के आउँछ भन्दाखेरि L1 प्लस, अघि के आएको थियो? यहाँ प्लस 2m आएको थियो, अहिले चाहिँ के आएको छ त? माइनस 2m आउँछ, यतिकै फरक हो। एल इक्विभ्यालेन्टमा के आयो त? L1 प्लस L2 माइनस 2m। एडिङ नेचर भएको भए यहाँ के हुन्थ्यो? प्लस हुन्थ्यो। अब फर्मुला चाहिँ सेरिज कनेक्सनमा एल इक्विभ्यालेन्ट भनेर कसरी सम्झिने त? यसरी लेख्ने के, एल इक्विभ्यालेन्ट इक्वल्स टु L1 प्लस L2, यहाँ चाहिँ प्लस र माइनस दुवै लेख्ने, 2m प्लस के को लागि? माथितिर यसरी साइन दिने, एडिङ नेचरको लागि। यसरी फर्मुला सम्झ्यो भने त कहिले बिर्सिनु। यो फर्मुला आयो भने डेरिभेसन पार्ट त खासै गाह्रो छैन। इन्ड्युस इएमएफ र सेल्फ इन्ड्युस इएमएफ र म्युचुअली इन्ड्युस इएमएफको फर्मुला खाली लेख्न जान्न पर्यो र माइनस के को लागि? अपोजिङको लागि, अपोजिङको लागि। यसरी कपीमा लेखिहाल्यो भने भइहाल्यो। यो चाहिँ के हुन्छ त? हाम्रो न्युमेरिकल्समा काम लाग्छ यो फर्मुला।
र यदि यो दुवै क्वाइल टाढा प्लेस गरेको छ भने म्युचुअली इन्ड्युस हुँदैन, एम विल बी 0, सो एल इक्विभ्यालेन्ट विल बी L1 प्लस L2 अपोजिङ र एडिङमा दुवैमा सेमै हुन्छ यदि एम 0 छ भने। ओके, यो न्युमेरिकल अहिले नगरौँ, पछि गराउँछु म। अब आयो प्यारलल कनेक्सन। जसरी सेरिजमा के छ, एडिङ नेचर अपोजिङ नेचर, त्यसरी नै यहाँ पनि एडिङ मोड अपोजिङ मोड दुवै हुन्छ है। अब एडिङ मोडमा चाहिँ के छ, करेन्टको डाइरेक्सन सेम छ, यसमा पनि डाइरेक्सन सेम छ र यसमा पनि सेम छ, दुवैमा के छ लेफ्ट टु राइट र लेफ्ट टु राइट। अपोजिङ नेचरवाला कस्तो हुन्छ त एकचोटि हेरौँ तल गएर है, एकचोटि तल गएर हेरौँ। ल हेर्नुहोस् यहाँ प्यारलल त प्यारलल कनेक्सन छ, I1 यसमा छ लेफ्ट टु राइट, तर क्वाइल 2 मा हेर्नुहोस् है, क्वाइल 2 मा I2 यसरी यसरी अनि फाइनली के छ त राइट टु लेफ्ट छ। मिन्स फेरि मैले डिलिट गरेर फेरि यहाँ ड्र गर्छु, क्वाइल 1 मा चाहिँ लेफ्ट टु राइट, क्वाइल 2 मा के छ त राइट टु लेफ्ट। यसरी गएर यो I2 यसरी गएर अब यसरी फ्लो हुने हो नि त, यसरी राइट टु लेफ्ट बनाइदिएछ, क्वाइललाई अर्कै टाइपले प्रेजेन्ट गरेछ यहाँ। यो नेचर कुन भयो, अपोजिसन नेचर। करेन्टको डाइरेक्सन के छ डिफरेन्ट भइरहेछ दुवै क्वाइलमा, तर फर्स्ट फिगरमा के थियो त क्वाइलको डाइरेक्सन सेम छ, यहाँ के छ त सेम छ, सेम छ। सेम भएको कारणले के हुन्छ त यसमा यो भयो एडिङ नेचर, यहाँ लेखेको छ है, एसिस्ट गर्छ अथवा एडिटिभ, एसिस्ट भनेको सपोर्ट। ओके, अब यहाँ चाहिँ सप्लाईबाट आएको करेन्ट, यहाँ चाहिँ मानौँ कि यहाँ भोल्टेज सप्लाई छ भन्ने सपोज गरौँ र भोल्टेजबाट करेन्ट यहाँ आई निस्किरहेछ र यो दुईटा प्यारलल ब्रान्चमा करेन्ट डिभाइड हुने भयो I1 र I2 र हामीले आई इक्वल्स टु के लेख्छौँ, केसे लगायो भने यो पोइन्टमा केसे लगायो भने के लेख्छौँ आई इक्वल्स टु I1 प्लस I2। सो यदि यो इक्वेसन यहाँ माथिको लेख्छौँ र दुवैतिर के गरेछौँ टाइमको रिस्पेक्टमा चाहिँ डेरिभेटिभ गरिदिन्छौँ, किनभने चेन्जिङ करेन्टको कुरा गरिरहेछौँ, त्यही भएर di by dt, di1 by dt, di2 by dt दुवैतिर बोथ साइड dt को रिस्पेक्टले के गरेको डेरिभेटिभ गरिदिएको। अब यो दुईटा क्वाइलमा के हुन्छ सेल्फ इन्ड्युस EMF हुन्छ E1 र सेल्फ इन्ड्युस EMF E2 अर्को क्वाइलमा पनि हुन्छ, क्वाइल 1 र क्वाइल 2 मा सेल्फ भयो। अब म्युचुअल पनि हुन्छ दुवै क्वाइलमा, क्वाइल 1 ले गर्दा क्वाइल 2 मा हुन्छ र क्वाइल 2 ले गर्दा क्वाइल 1 मा हुन्छ, दुवैमा म्युचुअली पनि हुन्छ E21 र E12 है। टोटल कतिवटा 4 वटा EMF छ, तर यहाँ चाहिँ के सेन्स लाग्छ भन्दाखेरि यदि यहाँ EMF E छ भने, सप्लाईमा E छ भने यो ब्रान्चमा जेनरेट भएको अथवा इन्ड्युस भएको भोल्टेज र यो ब्रान्चमा इन्ड्युस भएको भोल्टेज सबै के हुन्छ एकअर्कासँग बराबर। मिन्स मैले यहाँ E इक्वल्स टु के लेख्न पाएँ त यो ब्रान्चमा L2 ब्रान्चमा भएको र L1 ब्रान्चमा भएको सबैको EMF को के गर्छु बराबर गर्छु। E इक्वल्स टु L1 ब्रान्चको पहिला लेखौँ, टोटल कतिवटा हुन्छ E1 प्लस E21, E1 प्लस E21 बराबर के हुन्छ त L2 ब्रान्चको द्याट इज E2 प्लस E12। यहाँ प्यारललको कन्सेप्ट लगाउने, अघि चाहिँ हामीले के लगाएको थियौँ सेरिजमा टोटल भोल्टेज इक्वल्स टु V1 प्लस V2 प्लस V3 गरेको थियौँ, यहाँ चाहिँ प्यारललमा बराबर हुन्छ भनेर यहाँ कन्सेप्ट लगाएको। अब यो चाहिँ अब E1 यति लेखिसकेपछि यो टर्म र यो टर्मलाई बराबर गर्ने, मतलब यो टर्म गोलो गरेको टर्म र यो गोलो गरेको टर्म दुवैलाई बराबर गर्ने र यहाँ E1 को फर्मुला लेख्ने। E1 के हुन्छ त आफ्नो इन्डक्टेन्स लिने सेल्फ वाला माइनस L1 बाई di1 बाई dt है, आफ्नो करेन्ट लिने। त्यति बेला सेरिजमा पो एउटै करेन्ट थियो सबैमा di बाई dt ल्याइदिने, तर प्यारललमा ध्यान दिन पर्छ। सेल्फमा के हुन्छ E1 मा माइनस L1 di1 बाई dt, म्युचुअलमा गरे भने यो E21 को जुन लेख्नु भयो E21 कुन करेन्टले गर्दा भइरहेछ I2 ले, सो di बाई d2 हुन्छ, di2 बाई dt हुन्छ है। यहाँ चाहिँ माइनस m di2 बाई dt। सिमिलरली तपाईले म्युचुअल इन्डक्टेन्स E12 लेख्नु भयो भने क्वाइल 2 मा क्वाइल 1 ले गर्दा भइरहेछ, क्वाइल 1 मा चाहिँ कुन करेन्ट फ्लो भएको छ त दैट इज I1, सो वी विल राइट माइनस m di1 by dt।
सिमिलरली सबैको यहाँ चाहिँ लेखिसकेपछि लास्टमा मैले जुन भनेको थिएँ भोल्टेजलाई इक्वेट गर्ने, सबै बराबर हुन्छ प्यारललमा र E1 E2 E12 E21 को सबैको यहाँ भ्यालु लेख्ने मिन्स फर्मुला लेख्ने, सबै कमन समन लिएर यो एउटा इक्वेसन आउँछ। ठीक छ, di1/dt इक्वल्स टु सम भ्यालु आयो र यो भ्यालु के गर्ने, माथि जुन इक्वेसन लेखेको छु यो इक्वेसन 1 यो करेन्ट वाला यसमा पुट गर्ने, di1 को भ्यालु पुट गर्ने। अब के हुन्छ त राइट साइड को भ्यालु सबै di2/dt को फर्ममा आउँछ, एउटै फर्म आयो नि त, di2/dt को फर्ममा आउँछ पुट गर्ने। पुट गरिसकेपछि यो लास्टमा चाहिँ यस्तो भ्यालु आयो इक्वेसन 2। ओके, अब E इक्वल्स टु L इक्विभ्यालेन्ट di/dt हुन्छ, सबै यो प्यारललको चाहिँ L इक्विभ्यालेन्ट लिएको। ठीक छ, अब यो जुन इक्वेसन छ फेरि अब ध्यान दिनुस्, यो जुन इक्वेसन छ अघिकै हो इक्वेसन लेखिरहेको छु मैले, यो एउटा टर्म लिन्छु, इरेज गरे मैले अनि बल्ल लेख्छु, म यो टर्म लिन्छु, यो लिन्छु नै, यो कम्पलसरी र आइदर यो अथवा यो कुनै पनि लिन सक्छु। मैले चाहिँ कुन लिए त, यो लिए, यो वाला E इक्वल्स टु E1 प्लस E21 प्यारलल छ, यो इक्वल्स टु यो हुन्छ भन्ने गर्न पाइयो। अब E बराबर के छ त यहाँ लेखेछ, यहाँ E बराबर के लेखेछु, L इक्विभ्यालेन्ट di/dt, यहाँ चाहिँ माइनस यहाँ छुटिरहेछ, यहाँ माइनस हुन्छ, यहाँ माइनस थप्ने, माइनस L इक्विभ्यालेन्ट di/dt। सिमिलरली E1 को लेख्ने, E21 को लेख्ने र यहाँ इक्वेट गर्ने, यहाँ सबै यो गर्दा गर्दा लास्टमा चाहिँ तपाई आफै गर्नु होला एकचोटी, यो इक्वेसन यताबाट उता पुट गरेर गर्दा गर्दा लास्टमा चाहिँ L इक्विभ्यालेन्ट इक्वल्स टु के आउँछ त यति आउँछ। यो सल्भ चाहिँ आफै गर्नु होला इक्वेसनहरु कति डिफाइन गर्नु हैन, यति चाहिँ आउँछ। L इक्विभ्यालेन्ट भनेको फर्मुला लास्टमा के आउँछ, जसरी अघि चाहिँ के आथ्यो सिरिजमा L1 प्लस L2 प्लस 2m एडिङमा माइनस 2m अपोजिङमा। अब यहाँ चाहिँ एडिङ को गरिरहेछौं, प्यारलल को के आएको छ, L इक्विभ्यालेन्ट L1 प्लस L2 माइनस m²/L1 प्लस L2 माइनस 2m। यदि प्यारललमा अपोजिङ नेचर छ भने यो तलको माइनस 2m के भइहाल्छ, प्लस भइहाल्छ, यति मात्रै फरक हो। र यहाँ तलतिर अपोजिङ को चाहिँ यहाँ फिगर बनाएर फर्मुला लेखिदिएछु, यहाँ डेरिभेसन गरे छैन, सेम माथिकै जुन प्यारलल एडिङ नेचर को गर्यौं सेम अपोजिङ नेचरमा पनि त्यही फर्मुला त्यही हिसाबले गर्ने, खाली म्युचुअली इन्ड्युस भएको E12 अथवा E21 मा के गर्ने त प्लस m गर्ने, प्लस m र कुन करेन्टले गर्दा भइराछ त्यो करेन्ट di1/dt ले भइराछ कि di2/dt ले भइराछ, त्यो यहाँ चाहिँ राम्ररी लेख्ने। तर म्युचुअलमा प्लस गर्ने, सेल्फमा दुवैमा माइनसै हुन्छ है, बाँकी सबै प्रोसेस त्यही हो। र यो फर्मुला सम्झिने, यो फर्मुला के को लागि, न्युमेरिकल्सको लागि, र तपाईलाई यो चाहिँ डेरिभेसन पनि सोध्न सक्छ। यहाँ चाहिँ थ्योरीमा कुन कुन पोसिबल छ इन्डक्टेन्सबाट, एउटा भयो व्हाट इज इन्डक्टेन्स, डेराइभ द एक्सप्रेसन फर सेल्फ इन्डक्टेन्स, अर्को चाहिँ के भयो सेरिज कनेक्सनको, सेरिज कनेक्सनमा पनि के रे एडिङ मोड र अपोजिङ मोड, सिमिलरली प्यारलल कनेक्सनमा एडिङ मोड र अपोजिङ मोड। यति नै हो यसबाट क्वेसन आउने, अरु आउँदैन है। र यसबाट न्युमेरिकल पनि आउँछ, न्युमेरिकल भनेको चाहिँ भर्खर जुन फर्मुला जति जति फर्मुला भनेको थिए नि त्यही फर्मुलाहरु आउँछ। ल न्युमेरिकल गरिहालौं, 2-3 वटा गरौँला त्यसपछि सकाइदिने, मैले धेरै न्युमेरिकल राखेको छैन। यो क्वेशन्स कपी नगर्दा पनि हुन्छ, जस्ट गिभन प्यारामिटर लेख्दा भयो है। यो नोट मैले पोस्ट गर्छु नै, आज नभए भोलिसम्म गरिदिन्छु। यहाँ क्वेशन्समा के भनिरहेछ ल पढौं। क्वेशन्समा के भनिरहेछ भन्दाखेरि द फिल्ड वाइन्डिङ अफ ए डीसी इलेक्ट्रोम्याग्नेट इज वाउन्ड विथ 960 turns and has the resistance of 50 ohms when the exciting voltage is 230 volt and the magnetic flux linking the coil is 0.005 Weber. That is what flux दिइराछ, यो number of turns दिइराछ and right, and के भनिराछ, calculate the self inductance of the coil and the energy stored in the magnetic field. self inductance सोधिराछ L बराबर के हुन्छ n phi by I,
भर्खर पढेको n5/i n5/i। अब हामीसँग गिभन प्यारामिटर अनुसार जाने अर्को फर्मुला के पनि छ त n स्क्वायर म्यु नट म्यु r इन्टु a डिभाइडेड बाई l यो पनि छ। तर हामीसँग पर्मियाबिलिटी गिभन छैन, एरिया गिभन छैन, एल गिभन छैन, सो यो फर्मुला युज हुँदैन। फर्मुला कुन हुन्छ? यो युज हुन्छ। र अब यसको लागि n छ, फाइ छ, आई हामीले निकाल्न पर्छ। आई भनेको के? v/r, यहाँ v दिइरहेछ, r पनि दिइरहेछ। v/r गरेर आई निकाल्ने, फाइ दिएकै छ, n दिएकै छ, l इक्वल्स टु के भयो त n5/i निकाल्नुस्। त्यसपछि के सोधिरहेछ? इनर्जी स्टोर को के फर्मुला छ? 1/2 li स्क्वायर र त्यही भ्यालु पुट गर्नुस्, निकाल्नुस्। सकिन्छ कि नै? बोल्न पर्यो, छुटिसक्यो क्या हो? सकिन्छ म्याम। ओके, सकिन्छ म्याम। सबलाई निद्रा लाग्यो जस्तो। ओके ओके, सकिन्छ। ठिक छ हो क्याप्टन साहेब, कति बोलेको। यो क्याप्टनले मलाई आज चक्लेट दिएन लास्ट क्लासमा। त्यसै मजाक गरेको ल। अब यो न्युमेरिकल चाहिँ अलिकति गाह्रो त होइन, बट सोध्ने भनेको यति गाह्रोको लिमिटसम्म सोध्छ भन्नु खोजेको है। गाह्रो सोध्यो भने यतिसम्मको सोध्छ। यो क्वेसन्स के छ भन्दाखेरि पढौँ पहिला। यो क्वेसनमा जे भनेछ हामीले त्यही गर्ने, एकदम सिम्पल छ। क्वेसन बुझ्न पर्यो मेन कुरा। के भनिरहेछ? द टोटल इन्डक्टेन्स अफ टु कोइल्स ए एन्ड बी को टोटल कोइल के भनिरहेछ? व्हेन कनेक्टेड इन सेरिज इज 0.5 और 0.2। सेरिज कनेक्सनमा त हामीसँग दुईटा पोसिबल छ, एउटा एडिङ नेचर र अर्को के छ? सबट्र्याक्टिङ नेचर। सबट्र्याक्टिङ नेचरमा के गर्छौं? कोइलको वाइन्डिङ चाहिँ फरक गरिदिन्छौं। दुईटा पोसिबल छ सेरिजमा, त्यही भएर जोडेको बेला एडिङ नेचरमा के हुन्छ त? टोटल इन्डक्टेन्स 0.5 र अपोजिङ नेचरमा के हुन्छ त? 0.2। यहाँ लेखिरहेछ क्वेसनमा, डिपेन्डिङ अन देयर रिलेटिभ डाइरेक्सन अफ करेन्ट इन द कोइल्स हो। करेन्टको डाइरेक्सनमै के हुने रहेछ त? यो डिपेन्ड हुने रहेछ। मिन्स एडिङ हो कि सबट्र्याक्टिङ हो भन्न खोजेको है। त्यसपछि के भनिरहेछ? कोइल ए when isolated from coil B has self inductance of 0.2 Henry, means L1 दिइरहेछ। सपोज गरौँ यो कोइल 1 छ र यो कोइल 2 छ भने यसमा चाहिँ कोइल 1 को चाहिँ के दिइरहेछ? सेल्फ इन्डक्टेन्स L1 दिइरहेछ। L1 कति? 0.2। अनि यसले के भनिरहेछ? क्याल्कुलेट 1 नम्बरमा के भनिरहेछ? द म्युचुअल इन्डक्टेन्स बिट्विन द टु कोइल्स। अब दुवै कोइलको के भनिरहेछ? म्युचुअल इन्डक्टेन्स निकाल्नु। अब त सुरुमा हामीले त पहिला यो जुन गिभन प्यारामिटर छ 0.5 र 0.2 माथिको, मिन्स सेरिज कनेक्सनमा हामीसँग के छ त? एल इक्विभ्यालेन्ट इक्वल्स टु फर्मुला के छ? L1 प्लस L2 प्लस माइनस के छ त? M2M प्लस फर एडिङ माइनस फर अपोजिङ। अब एल इक्विभ्यालेन्ट के दिइरहेछ? एडिङमा चाहिँ 0.5 दिइरहेछ, किनभने जोडेरै हाम्रो बडी भ्यालु आउने हो र यहाँ प्लस 2m हुन्छ, त्यही भएर बडी वाला के हुन्छ? एडिङमा। अर्को के छ त? 0.2 सबट्र्याक्टिङमा, जहाँ माइनस 2m हुन्छ। मिन्स यो दुईटाबाट यहाँबाट हामीले के गर्न सक्छौं त? दुईटा इक्वेसन निकाल्न सक्छौं। म यो इरेज गरे। यो इक्वेसन 1 अनि इक्वेसन 2 हामीले लेख्न सक्छौं। यो लेखिसकेपछि हामीले चाहिँ क्वेसन 1 मा ए नम्बरमा के सोधिरहेछ? म्युचुअल इन्डक्टेन्स, मिन्स m को भ्यालु सोधिरहेछ। अब के गर्ने त? इक्वेसन 1 र 2 लेखिसकेपछि यहीबाट निस्किन्छ। इक्वेसन 1 बाट के गर्ने? 2 लाई सबट्र्याक्ट गरिदिनु। सबट्र्याक्ट गरे भने सबैमा साइन चेन्ज गर्न पर्छ र यो L1 क्यान्सिल, L2 क्यान्सिल, यहाँ चाहिँ के भइहाल्छ? 0.3 इक्वल्स टु के हुन्छ त? 4m। यहाँबाट के भयो? m को भ्यालु आउँछ। 1 नम्बर कम्प्लिट, ए नम्बर कम्प्लिट। बी नम्बरमा के सोधिरहेछ? सेल्फ इन्डक्टेन्स इन कोइल बी। अब कुनै पनि इक्वेसनमा के गर्नुस्? आइदर इन इक्वेसन 1 और इक्वेसन 2 के गर्नुस्? L1 को भ्यालु दिनै रहेछ क्वेसनमा, यहाँ दिइरहेछ 0.2।
m को भ्यालु निकालिसक्यो हामीले सोधेको के छ त L2 को भ्यालु सोधिरहेछ क्वेशन नम्बर बी पनि कम्प्लिट अब सी सी के भनिरहेछ कपलिङ फ्याक्टर के इक्वल्स टु अघि कोएफिसिएन्ट अफ कपलिङ जुन पर्यो त्यही सोधिरहेछ के इक्वल्स टु के हुन्छ m डिभाइडेड बाइ रुट अन्डर L1 इन्टु L2 सबैको भ्यालु छ m को भ्यालु छ L1 को भ्यालु छ L2 को भ्यालु छ सबै पुट गर्नुस् पोइन्ट को फर्ममा पनि लेख्न सक्नुहुन्छ पर्सेन्टेज को फर्ममा पनि लेख्न सक्नुहुन्छ अथवा दुवै लेख्न मन छ भने दुवै पनि लेख्न सक्नुहुन्छ र डी नम्बरमा पढौं डी नम्बरमा के भनिरहेछ द टु पोसिबल भ्यालु अफ द इन्ड्युस EMF in coil A when the current is decreasing at the rate 1000 ampere per second in the series circuit means 1000 ampere पर सेकेन्ड भनेको चाहिँ के हो di/dt दिइराछ यसले के दिइराछ त भ्यालु di/dt सेरीज सर्किट छ di/dt दुवै कोइलको लागि के हुन्छ सेमै हुन्छ दैट इज 1000 एम्पियर पर सेकेन्ड ओके अब कोइल 1 मा टोटल इन्ड्युस EMF भनिराछ कुन फरक छ त कुन पोसिबल छ त फरक हैन कि पोसिबल अब एडिङ नेचर भयो भने एउटा के रे आफ्नो सेल्फ इन्ड्युस त हुन्छ नै हुन्छ प्लस अर्को चाहिँ के हुन्छ त म्युचुअल इन्ड्युस पनि हुन्छ दैट इज कोइल 1 मा चाहिँ कोइल 2 ले गर्दा भयो भने E21 है अब यसको फर्मुला लेख्ने बेलामा E1 को त सबै दुवै केसमा सेमै हुन्छ एडिङ होस् अथवा सबट्र्याक्टिङ होस् माइनस L1 di/dt है अब E21 मा चाहिँ फरक हुन्छ E21 मा चाहिँ एडिङ मा चाहिँ र सबट्र्याक्टिङ मा फरक हुन्छ एडिङ मा के हुन्छ माइनस m di/dt बट सबट्र्याक्टिङ मा के हुन्छ E21 इक्वल्स टु प्लस m के हुन्छ प्लस m यति कुरा सम्झिन पर्यो है di/dt मीन्स सिम्पली हाम्रो कोइल ए मा टोटल EMF पोसिबल के छ त माइनस L1 di/dt अब के हुन्छ प्लस माइनस m है म्युचुअल मा प्लस पनि पोसिबल छ माइनस पनि पोसिबल छ एडिङ मा के रे माइनस हुन्छ अनि सबट्र्याक्टिङ मा चाहिँ अपोजिङ मा के हुन्छ त प्लस हुन्छ दुवै पोसिबल छ अब di/dt दुवैमा कमन छ कमन लिहाल्नुस् एकचोटी एडिटिभ कनेक्सन को के रे EMF निकाल्नुस् अर्को चोटी के निकाल्नुस् सबट्र्याक्टिभ है टोटल EMF इन कोइल ए यसरी हामीले निकाल्ने हो र हाम्रो कम्प्लिट हुन्छ डी नम्बर पनि ल यो क्वेशन बुझ्यो कि बुझेन कि फेरि कतै भन्न पर्छ भने भन्नुस् कोइलले थ्रो इन प्रयोग वाक्यमा कोइल थ्रो इन प्रयोग डिफरेंशियल into 4 different coils and a proof में यो क्वेशन बुझ्यो कि बुझेन बुझे मैम बुझे बुझ्यो ओके Yes, म्याम ma'am. बुझ्यो ओके ओके ल ठीक छ यो सबै आफूले प्र्याक्टिस गर्नु होला है तपाईहरुले यहाँ चाहिँ अब टाइम पनि अब क्लास अब कति भ्याउनै लाग्छ हैन यो लास्ट न्यूमेरिकल छ र यो मैले नोट पोस्ट गरिसकेपछि यो सबै न्यूमेरिकल्सहरु अहिले चाहिँ असेसमेन्टको लागि नपढे भयो बिकज असेसमेन्ट मैले च्याप्टर 4 सोध्दिन सो असेसमेन्टको लागि राम्ररी फोकस गरेर च्याप्टर 3 मात्रै पढ्नु 4 चाहिँ असेसमेन्ट सकेपछि बरु पढ्नु होला र यो सबै न्यूमेरिकल त्यतिबेला प्र्याक्टिस गर्ने है अहिले जस्ट बुझिराख्नु हाम्रो के म्याम एमसीक्यू हुने हो कहिले हुने एमसीक्यू अहिले एमसीक्यूहरु अहिले चाहिँ हामीले डेट फिक्स गरे छैनौं गरेपछि सबै पोस्ट पहिला असेसमेन्ट दिनुस् असेसमेन्ट पछि हुन्छ है सबै अब यहाँ चाहिँ यो क्वेशन्समा हेरौं के छ two coils of inductances 4 and 6 Henry are connected in parallel connection है if their mutual inductance is 3 Henry means m दिइराछ र यो चाहिँ L1 र अर्को चाहिँ L2 यो L1 त 4 जस्तै भइहाल्यो ओके यो भयो L1 ओके L2
अब के भनिरहेछ क्याल्कुलेट द इक्विभ्यालेन्ट इन्डक्टेन्स अफ द कम्बिनेसन इफ 1 नम्बरमा के भनिरहेछ म्युचुअल इन्डक्टेन्स एसिस्ट द सेल्फ इन्डक्टेन्स मिन्स एडिङ नेचर एडिङ मोड 2 नम्बरमा के सोधिरहेछ म्युचुअल इन्डक्टेन्स अपोजेस द सेल्फ इन्डक्टेन्स द्याट इज अपोजिङ मोड वाला अब यहाँ दुईटा फर्मुला थियो भर्खर हामीले पढे थियौं मैले यहाँ लेखे मलाई त याद छ फर्मुलाहरु L1 into L2 minus m squared divided by L1 plus L2 र यहाँ 2m मा चाहिँ प्लस माइनस छ यसरी सम्झिने प्लस माइनस 2m यदि यो एडिङ नेचर छ भने यो प्लस हुन्छ तलतिर यो जुन छ नि यो के को लागि यो प्लस जुन छ 2m को प्लस मात्रै है यो एडिङ को लागि र यो माइनस के को लागि अपोजिङ को लागि यसरी फर्मुला लेख्ने र एरो दिएर अपोजिङ एडिङ गर्यो भने सक्यो यो एउटै फर्मुलामा दुवै थरी सम्झिन पाइयो र फर्मुला सम्झेपछि के छ सबैको भ्यालु छदै छ L1 छ L2 छ m छ फर्मुला लेख्यो सबै भ्यालु पुट गर्यो आन्सर निकाल्यो यहाँ यति सजिलो न्युमेरिकल सोध्छ तर फर्मुला याद हुँदैन अनि हामीले न्युमेरिकल गर्न सक्दैनौं सो फर्मुला सबै याद गर्नु होला है र ओल्ड क्वेशनबाट हेरेर च्याप्टर 4 लाई चाहिँ ओल्ड क्वेशनमा मोर इम्पोर्टेन्ट मानेर फोकस गरेर पढ्ने तर धेरै ठुलो पनि छैन यहाँ पढ्ने कुरा के छ व्हाट इज इन्डक्टेन्स डेरिभेसन अफ सेल्फ इन्डक्टेन्स सिरिज को एडिङ नेचर अपोजिङ नेचर प्यारलल को एडिङ र अपोजिङ यति नै पढ्ने र क्यापासिटरमा कुन पढ्न पर्छ व्हाट इज क्यापासिटान्सेस र क्यापासिटर को सिरिज प्यारलल के रे थ्योरी क्वेशन र त्यसको न्युमेरिकल धेरै ठुलो पनि छैन है सानै छ सकिन्छ एक फर्स्ट चोटी पढ्न चाहिँ टाइम लाग्छ सेकेन्ड चोटी चाहिँ एकदम छिटो सकिन्छ यो है र यो डेरिभेसनहरु एक चोटी गरेर हेर्नु यो सबै न्युमेरिकलहरु पनि तपाईहरुले गरेर हेर्नु होला ओके नाउ यो च्याप्टर फिनिश भयो पुरै सिलेबस नै फिनिश भयो अब कुनै पार्ट बाँकी छैन तपाईहरुले अब पढ्नुस् नबुझेको सोध्नुस् त्यति